खेल्नु पर्यो नि त बटाबट स्क्रिम्स ल म रुम बनाउँदैछु बटाबट सबैजना आइदिउँ है 20 मा स्टार्ट हुन्छ गाइस ओके 20 मा स्टार्ट रुम आइडी पासवर्ड आइसक्यो रुम आइडी 3515 नोटिफिकेसन आउन लागेछ आजकल त ओ भाइ साहब मजा लागेछ अरे यो मजाक चल्दैछ गाइस मजाक 3515063 के मजाक हो यो के बेहुद्दा मजाक हो गाइस सबैजना लाइक हानौँ त बट्टाबट लाइक हानौँ लाइक एम कम्प्लिट गरौँ अब बट्टाबट सबैजनाले हाम्रो एम 11K पनि कम्प्लिट गर्नु पऱ्यो है गाइस आफ्नो साथी साथीलाई भनिदिउँ त बोलाइदिउँ त आफ्नो मिल्ने साथीलाई हो यहाँ आएर सब्सक्राइब गर्दै हाम्रो एकी गेमिङ नेपाल च्यानललाई भन्नु पऱ्यो नि त ल बट्टाबट सबैजनामै बट्टाबटामा अब हाम्रो प्लेयरहरू बट्टाबट आउनु पऱ्यो गाइस बट्टाबट खतरनाक भाडामा आउनु पऱ्यो नि त ल दुईजना प्लेयरहरू आइसक्नु भयो एकदम खतरनाक भाडामा को कोलाई अन्टरटेन हान्ने त अब पार्वतीकार कि सरी बोरोदर ल रुम आइडी पासवर्ड आइसकेछ है ब्रोदरहरू के यसको यो ब्रोदर यहाँ खेल्न आउँछन् अल्फा यो धेरै धेरै पहिला पहिला त्यो अनलाइन नआउने मान्छेहरू कहाँ गर्छन् के लोडको त आउँछन् होला कसलाई मेरोबाट मिल्छ मेरो फेसबुक कनेक्ट छैन मेरो फेसबुक तिम्रो आइडीमा कनेक्ट छ एके यहीको प्लेयर पनि आउँदैछन् अब बट्टाबट सबैजना ओके ओके जाडो जाडो मौसममा तातो तातो स्क्रिम खेल्न आउनु पऱ्यो नि त केटाहरू बट्टाबटामा है बट्टाबाट के काजी ब्रदर आइसकेछन् अब छिटो छिटो हामी 20 मा स्टार्ट हुन्छ गाइस बट्टाबाट आउनु पऱ्यो यो मेल कसले पठायो मलाई स्ट्रिम इलिमेन्ट्सले पठाइरहेको छ मेल तेरो स्ट्रिम एकदमै धेरै नराम्रो भयो अब धेरै राम्रो गरा भनेर पठाइरहेको छ जस्तो छ गाइस केही छैन फेरि कुनै दिन राम्रो बनाउला ब्राइटनेस बढाइदिउँ अहिलेको लागि भने मैले होइन ओके ओके भट्टाभट आउनु पऱ्यो नि त तिनजना मात्र के हो हाम्रो लाइभ च्याटमा गएको छ न सबैले लाइक गरौँ त भट्टाभट 15 लाइक्स पुऱ्याइदिउँ म पनि आइसकेको छु रे ओके ब्रदर ओके अभिषेक ठाकुर ब्रदर वेलकम ओके सबैजनाले भट्टाभट लाइक गरौँ भट्टाभट ओके ओके दुईजना आउनुभएको छ भट्टाबाट आउनु पऱ्यो केटाहरू केटाहरू के हो किल्लरको स्क्वाड नै आउनु पऱ्यो यहाँनिर यो भाइ साहब होलको प्लेयरहरू नै आउनु पऱ्यो नि त 12 बजिसक्यो केटाहरू ए 12 बजे रे अरे केटाहरू छिटो आऊ छिटो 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 नआउने जस्तो अनलाइन प्लेयरलाई फालिदिउँ न अहिले क्लच जिति सुमित सुसान ओके आउँछु नि यहाँनिर क्लच ब्रदर ओके ओके सब आउने मात्र छ त हो टिम 1K म त स्कुल जाँदैछु रे आज शनिबार नि के स्कुल हो र ए आइतबार नि भट्टाभट कसले फ्रेन्ड रिक्वेस्ट गर्नुभयो फेरि रायर्स ब्रदर ल के आर्म्सको स्क्वाड नै आउनु पऱ्यो गाइस भट्टाभट फ्रेन्ड लिस्ट फुल छ कसरी यसै गरौँ केटाहरू कसरी कसलाई फाल्दैन तनाव पो हुन होला है त यो ब्रदरलाई अहिले फाल्दैन एक दिन अगाडि मात्रै त्यो अनलाइन आउनु भएको रहेछ हाम्रो अरूको छ त 200 जना फ्रेन्ड हुन्छ यार 200 जनामा 200 जना फुल छ भने ओके यहाँ सेन्टको प्लेयरहरू आउनुभएको छ भट्टाबाट आउँ त 2 जना मात्र भएको छ त के हो 20 मा स्टार्ट हुने गाइस भट्टाबाट सुरु म्याचमा यस्तो गरिदिएपछि त म रेड्सलाई एक्सेप्ट गरौँ न अरे ओके ब्रदर रोक है ओ सब्सक्राइब नहानेको जतिले हानौँ त भट्टाबाट के हो अहिले त भ्यू नै छैन त केटाहरू कहाँ गए आज
इलेभेन के पुर्याउनु पऱ्यो नि त, इलेभेन के मिस्टर झुटबुरा तर कति दिनदेखि अनलाइन आएको रहेनछन्, हाम्रो एक दिनदेखि अनलाइन नअनलाइन फाल्दैनौँ न अहिलेको लागि। ओके ब्रदर ओके, भो 20 आइस, अरे आइस ब्रदर त आउँछन् होला अहिले, वान डे अघिदेखि यत्तिकै फाल्दिनँ मन लाग्छ के। यामा लसीले गरेको गएन त ब्रदर, रोक है तिमीलाई म हेरेर बोलाउँछु, कसलाई फालौँ कसलाई फालौँ, माफिया निङ्गो जाऊ यार तिमी, काम छैन ल ब्रदर आऊ ल ब्रदर, इन्भाइट गरेको छु बाट हटाउनु पऱ्यो। केटाहरूलाई आम भनेर मेसेज गरिदिउँ न, फेरि गेम खेल्न जालन् ओके ओके ओके। केबिआरको प्लेयरहरू नि आउँदैछन् ल, ठिक छ, अब चाहिँ नि खतरनाक हुन सक्छ, यहाँनिर जेएसपीको प्लेयरहरू नि आउँछन् होला अब। ओके जिआसीको नि आउँछन् होला 100%, अब भन्न सकिँदैन, होलको प्लेयरहरू आउनै पर्ने हुन्छ है गाइज। ओके गेम खोल्दैछु, ओके ब्रदर ओके, सबैजनाले लाइक गरौँ है, लाइक पुरै दिइहालौँ बाटाबाट लाइक पुऱ्याऊँ, अनि त्यसपछि चाहिँ नि कुराकानी गरौँला। जिआसीको प्लेयर नि आउँदैछन्, 5 प्लेयरहरू जोइन भइसक्नु भएको छ, अब हेरौँ ओभरले अम्ले टार्गेटको, अम्ले टार्गेटको ओभरले हटाइदिएको ब्रदर, हल्का क्वालिटीलाई कस्तो कस्तो भयो के, ओभरले ले गर्दा यहाँनिर क्लियरली नदेखिने भयो के, ओभरले हटाइदिउँ अहिलेको लागि। ओके ल बाटाबाट आउँ न त, हो कता हो मान्छेहरू, कहाँ गायब हो, आज त कोही नै छैन जस्तो छ त मिस्टर उमेश ब्रदर। ओके यहाँनिर सबलाई क्लसको स्क्वाडलाई बोलाइदिनु पऱ्यो नि, किलर नै आउनु पर्यो, केटाहरू आउन त आउँछन्, कतिखेर आउँछन् भने यामा बाटाबाट जोइन हुनु पर्यो के, के हो यो, हँ पारा त बुझेन नि त मैले त, केटाहरू कहाँ हराएको, भट्टाभट्ट आम त केटाहरू, छिटो छिटो खेल्न आउँदैछ मेरो। ओके क्लाउन ओपी ब्रदर ल, ठिक छ ल, कहाँबाट कसरी एक्सेप्ट गर्नु ब्रदर यार, म एक्सेप्ट त गर्छु तर फिल्टर गर्नै पाएको छैन के, त जा भाइ सिपरेक्छु नि, सरी ब्रदर है, अरू त अब आफ्नै प्लेयरहरू छन्, यस्टी साकार ब्रदर तिमी नि जाऊ, ओ माफिया ब्रदर त हाम्रै हुन्, होलको प्लेयरहरू भइहाल्यो, जिआर जोकर रेसिफोर एक्सको दुईजनालाई नै फालिदिएँ, खेल्न आउँदैनन् यार पहिलाको साथीहरू, अब कसलाई रे ब्रदर अर्को एक्सेप्ट गर्नुपर्ने। ओके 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 बाटाबाट ल, मेरो नाइटबोट कता छ अरे, नाइटबोट यतै छ, नाइटबोट यतै छ, नाइटबोट ओके, राइजन ब्रदरहरू आउँदैछन्, हेलो मात्र भन्दै नाइट पठाइहाल्छ, हो नाइट पठाइहाल्छु गाइज, बाटाबाट लाइक हानु त, लाइक नगरेकोहरूले अब चाहिँ नि खतरनाक म्याच हुनुपर्छ है, इरागल इरागल खेल्दैछ है गाइज, हामी इरागल उस्तब ओ भाइ साहब उस्तब पिन द च्याट गाइज, भट्टाभट लाइक गरौँ त, लाइक नगर्नु भएकोले ओ भाइ, मलाई भन्नु नि, मलाई भन्नु नि, म यहाँ रेडी छु ओ भाइ साहब, बोल ओके ओके गाइज ल भट्टाभट, इलेभेन के पुऱ्याम त, इलेभेन के, इलेभेन के पुग्न अब के दुई दिन मात्र बाँकी है गाइज, इलेभेन के भट्टाभट पुऱ्याउनु पऱ्यो, ओके ओपर वाइटी पुरो त रहेछ, ओ जे आसुको यस योर हाउ क्यान आई हेल्प यु रे, ओ माई गड ओ माई गड ओ माई गड, हाम्रो
पुस्ता ब्लक ब्रदरले दिन्छन् नि यहाँनिर ब्लक ओपिन द च्याट गाइस गाइस सबैजनाले लाइक गरौँ त वाटावट लाइक नगरेकोहरूले सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिउँ है कति पर्छ त आज 5 बजेसम्म हाम्रो सब्सक्रिप्सन 20 पुग्नु पऱ्यो है 10.9K सब्सक्राइब पुगिसक्यो गाइस ऊ फेसबुक आइडी सोध्न लागिसके नाइटबट मरे रे रोक म नाइटबटलाई बोलाइदिन्छु मैले बोलाउँदा आउँछ कि नाइबरू त्यसो नभन्नु न भाउजू रे ओ भाइ साहब ओ भाइ साहब हेर्दा हेर्दै अब त रुने दिन आयो ल केटाहरू बाटाबाट आउँ त जेएसपीको प्लेयरहरू नि आम्बो हजुर यहाँ अहिले मैले काम पाएन र यहाँ दिमाग खराब गर्छन् यार लाई त्यस्तो नभन्नु न अरे ओके सेयर सब्सक्राइब ठोक्क लाइक अनि यो ब्रदरले अभिषेक ठाकुर ब्रदर अफ इन द च्याट गाइज 8 जना प्लेयरहरू आउनु भएको छ बट्टाबाट 2 RJR को प्लेयरहरू खै त आएको ओके ओके लेट्स गो गाइज लेट्स गो हाम्रो 11K पुरा त बाटाबाट 11K आउनु फास्ट रे मेरो नाइटबाट जता भयो नि आउन न अरे गाइज फेसबुकमा सेयर हानौँ न अँ फेसबुकमा सेयर हानौँ दाइ मेरो म्यासेजमै ल पर्ला जस्तो छ अरे ल ठिक छ पऱ्यो भने यतातिर होइन भोज सज खाना बोलाउनु पर्यो मासु नखाएको धेरै भयो अरे 20 20 अरे 5 मिनट मात्र बाँकी छ त के ए छिटो आऊ 25 गरौँला होइन छिटो आऊ केटाहरू के गर्ने त अब थ्याङ्क यू ब्रदर थ्याङ्क यू हाम्रो हाइपर अफ इन द च्याट हाम्रो हाइपर खतरनाक ल चेयर पार्कमा पार्टी दाइबिएको अरे ल ठिक छ चेयर पार्कमा पार्टी गर्नुपर्छ नखेल्ने उस्तो ब्लग रे ओके उस्तो ब्लग खेल्छन् होला नि हो नखेल्ने किन गाइज बाटाबाट लाइक हानौँ त 10 लाइक्स पुऱ्याम त 10 लाइक्स पुऱ्याम 10 लाइक्स 10 लाइक्स पुऱ्याउनु पऱ्यो नि त ल प्लेयरहरू अब भर्खर आउँदै आउँदैछन् अब चाहिँ खतरनाक हुनसक्छ गाइज हेरौँ कस्तो हुन्छ कसले के गर्छ होइन दाइ इन्भाइट रे आइसक्यौ त हो आइसक्यौ त 420 को प्लेयरहरू आउनु पऱ्यो नि त ओके यहाँनिर देख्न सकिन्छ यामडी यामडिडी को प्लेयर त्यो एक्जाम म त आज छ अब त स्ट्रिम खेल्दिनँ है ड्यु टु इक्जाम रे ओके इक्जाम भएपछि डेली खेल्छ है ब्रो ओके मलाई इन्भाइट रे इरा ओके ओके इरा अनि किरा इरा किरा जिन्दाबाद किरा ओपिन द च्याट गाइज गाइस 10 लाख पुऱ्याम है बाटाबाट 10 लाख पुऱ्याम अनि त्यसपछि कुराकानी गर्दै गरौँला गाइस सबैजना लाइक गरिदिउँ त एक एक हाम्रो सब्सक्रिप्सन कति पुग्यो गाइस बाटाबाट सबैजनाले त्यो गरिदिउँ त ओके ओके 10.9K पुगिसकेको छ हाम्रो अब कहिले पुग्छ त 11K पुग्नु पऱ्यो नि त गाइस 11K खतरनाक पारामा आउनु पऱ्यो नि त प्लेयरहरू खै त 4 जना मात्र लाइभ च्याटमा के हो यो आज किन हेर्यो यसरी ह्यान्डसम देखेको छु र गाइज बटाबट आउनु पऱ्यो बटाबट बत्ती फुल ओके बत्ती फुल देख्यो भने ठिकै छ नि त चिसो छ पुरै ज्यान के गर्छौ बुढी दाइ इन्भाइट मलाई रे को को कहाँ छौ तिमी खै आउँछन् आउँछन् म कसरी हटेँ रे खै तिमी तिम्रो रिस्टार्ट गर त्यसो भए पब्जीलाई रिस्टार्ट गर मिमिकाले 24 स्लटमा अहिलेको लागि कोही ओके इरा इरा उमेश क्लास एक्स क्लास एक्सको प्लेयरहरू छन् त्यहाँनिर
ओके केही छैन केही छैन, हटाउने भने होइन, तिमी अर्को सल अटमा बस्दैनौ, क्लास एक्सको प्लेयरहरू छन् दुईजना, तिमी नाइट सोल हल्का माथिपट्टि आइदेऊ न, सबैजनाले बाटाबाट सब्सक्राइब हानौँ त, सब्सक्राइब हानौँ। ए 10 लाइक पुऱ्याम त, 10 लाइक पुऱ्याम, के भन्छ अरे सब्सक्राइब गरिदिउँ। 19 भयो, अब प्लेयरहरू आउने टाइम बाँकी नै छ अझै, 2 RGR पनि ल 22-3 गयो अरे। ओके ओके ल ठिक छ नि त, हाम्रो नाइट सोल ओपी हाम्रो मिमी पुरोदर ओपिन द च्याट गाइज। अरे डिस्कर्ड जोइन हुनुभएकोमा धेरै धेरै धन्यवाद, अरूले जोइन हुनुभएको छैन भने जोइन गर्नु अरे। 1 लाइक ओके, ब्रदरले के भन्दैछन्? ल ब्रदर ल रोक है, कसरी एड गर्ने कसरी एड गर्ने ब्रदर, मैले एड गरिसकेको छु हो, एड गरिसकेको छु, त्यो ब्रदर रुममै छन् होला अहिले। 14 जना प्लेयरहरू भइसक्यो, बट्टाबाट आउनु पऱ्यो नि त, 15 जना ल ओपी गाइज, खतरनाक तरिकाले हामी त फेसबुकतिर सेयर भयो, जताततै सेयर भयो गाइज, बट्टाबाटमै बट्टाबाटम। सोह्रजना भयो भने त्यति मजा चाहिँ लाग्दैन क्या अहिलेको लागि, केटाहरू बट्टाबाट आउँ, बट्टाबाट बट्टाबाट खै त, लाइभ च्याटमा जम्मा 5 जना अहिले, अब एकछिनपछि आउँदै गर्छन् केटाहरू, थाहा भएपछि आउँदै गर्छन्, सबैले थाहा नहुन सक्छ है, 12 बजे टाइम भनेको है केटाहरू, खै त यार 12:50 भइसक्यो, 12 बजे नै आउँदैनन्, 5 मिनटपछि स्टार्ट गरिदिन्छ है गाइज, नरिसम कोही पनि, नरिसम नरिसम नरिसम, लिभिक क्लास एक्स लेजेन्ड ब्रदर लिभिकै खेल्नु पर्ला जस्तो छ, आज एक लिभिक हान्दिउँ है केटाहरू, नरिसाऊ है, लिभिक खेल्न मन नहुनेहरू नरिसाऊ, यो लिभिक खेल्दैँ हामी, ए आम्मा ब्रदर डिस्कोर्डमा यस्तो म्यासेज अहिले नगरौँ न हो, लिभिक डिस्कोर्डमा म्याच, त्यो उस रुम आइडी पासवर्ड दिनुपर्ने हो मैले, रुम आइडी भन त, 3500 ल भन है, म यहाँनिर डिस्कोर्डमा लिङ्क दिन्छु है गाइज, ए रुम आइडी पासवर्ड दिन्छु है, एकछिन डिस्कोर्ड ओपिन द च्याट गाइज, डिस्कोर्ड जानुपर्नेको छ, ओके 3935150633 पासवर्ड ओके वाइटी, म त नम्बर 2 बसेछु रे, ओके छ त ओके छ त, डिस्कोर्ड पनि अर्को फोनमा गराउनु पर्ने भयो, यहाँनिर भएन यस्तो डिस्कोर्डले, यहाँनिर तनाव दियो गाइस, गाइस म त नम्बर 2 बसेछु, ल ठिक छ केटाहरू बट्टाबाट बसौँ, ल 17 जना 10 लाइक पुऱ्याइदिउँ गाइस, 17 जना प्लेयरहरू आइसक्नु भएको छ, ल एक एक लाइक गरौँ त, एक एक लाइक गरौँ त, अनि हेरौँला गेम कस्तो हुन्छ, हाम्रो केटाहरूले गेम कस्तो देखाउँछन् त आज, केटा केटी आउनुभयो, 17 जना प्लेयर, ए केटाहरू आउनु हो, गर्लफ्रेन्ड बोकेर आऊ, मान्छे पुगेन भने नभएको कोही पनि हुँदैन, सबले अल्छी मानिरहेछन् त हो, किन अल्छी मानेको यसरी, हिजो त हाम्रो गेम स्टार्ट हुने बेलामा 20 लाख पुगेको हुन्थ्यो, आज त 22 भइसक्यो, खै त ए 22 भइसक्यो, 22 भइसक्यो, 18 जना मात्र, अब 3 मिनट मात्र बाँकी है केटाहरू, जो जो आउँछ त्यही त्यही खेल्छ, जो जो आउँदैन त्यही त्यही खेल्दैन, बट्टाबाट सबैजनाले लाइक गरौँ सेयर गरौँ है, 18 जना प्लेयरहरू आउनु भएको छ, सेयर गर्नु पऱ्यो नि त गाइस, सेयर गर्नु पऱ्यो, बट्टाबाट सेयर गर्नु पऱ्यो नि त सेयर, खै त केटाहरू सब्सक्राइब भनेको, सब्सक्राइब भनेको खै, ब्रदरले के भन्दैछन्? स्टार्ट इरेङ्गल लाउनु अरे, 3 मिनटपछि जो आउँछ आउँछ न त स्टार्ट गरिदिउँ न आजको लागि यति नै, अँ त्यही हो त्यही हो त्यही हो,
निबी खेलौँ ब्रदर फर्स्ट म्याच, केटाहरू आइपुगे आइपुगेको छैनन् क्या, अब सबैलाई त्यो गर्नु पर्यो नि त, सबैलाई त्यो गर्नु पर्यो। 19 जनालाई इरेङ्गल खेलायो भने त फेरि पागल भइहाल्यो नि, केटाहरू त खोज्दा खोज्दै पागल हुन्छन् मान्छेहरूलाई। अरे इन्सपेक्ट पनि बस्नु पर्यो नि त, 18 जना मात्र भएको रहेछ नि त, आफैले गनिरहेको छु म त, हो आफैले गनिरहेको छु। बाटाबाट आम त एमजिडी थोर बरो त राम त हो, आम 18 जना प्लेयरहरू मात्र भयो त। ल ठिक छ ठिक छ ठिक छ, यति भएपछि सु स्टार्टिङ हो, यति भएपछि पुग्छ, केही हुँदैन गाइस। वाटावाट सबैजना आइदिउँ, वाटावाट सबैले लाइक गरिदिउँ, त्यसपछि हाम्रो वाच टाइम नि 750 क्रस आएको छ गाइस, सबैलाई धेरै धेरै धन्यवाद है। वाटावाट 4000 पुऱ्याउँ है, अनि त्यसपछि युसी गिभर यताउति नै गरौँला, 4000 चाहिँ नि पुऱ्याउनु पर्यो पहिला। दुइटा पनि छ भने दुइटैबाट हेरेर बस्दा नि केही हुँदैन केटाहरू है, भ्याम्पायरलाई बोलाउनु पर्यो नि त यहाँनिर। अरे भ्याम्पायर भ्याम्पायर भ्याम्पायर, अरे भ्याम्पायर भ्याम्पायर भ्याम्पायर, कसले यो फ्रेन्ड रिक्वेस्ट गर्ने ब्रदर, राक्षस ब्रदर, ल अरूलाई नि एक्सेप्ट गर्नु छ नि हो। अरे पब्जी यार 1000 जना फ्रेन्ड अट्ने बनाइदिने यार, के यस्तो यार, 100 जना नै अट्न गाह्रो छ भने सबै स्क्रिम खेल्ने प्लेयरहरू छन् त फ्रेन्डमा त यार, कसरी फिल्टर गर्ने यार यो। कतिजना अनलाइन छन् अहिले मेरो क्लानमा कोही छ? ओके वासुदेव ब्रदर रहेछन्, ल ठिक छ। क्रियुमा त को छ त, क्रियुमा गई नै छैन अहिले, म त कहाँ छु, ए म त छैन त, ए अरे 6 जना पुग रहेछन् त हाम्रो क्रियुमा यार, भेरिफिकेसन सेन्ड हान्नु पऱ्यो नि त अब। ओके स्टार्ट गरौँ ब्रो भनेर हाम्रो डिस्कर्डमा पनि भन्नुभयो, स्टार्ट टाइम भयो, अँ ब्रदर भयो भयो भयो, हाम्रो लिबीको म्याच स्टार्ट भइसकेको छ, सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानललाई। मेरो साथीहरू आउँदैछ, मिमी काले ब्रदर सरी, आई एम रियली सरी, पछि म्यासेज गर्नुभयो तपाईँले, अब फेरि हेरौँ नेक्स्ट गेम बोलाउनु होला। यसको साथ हाम्रो ओके मिस्टर देव स्टार्ट गरिसकेको रहेछ, अँ ब्रदर स्टार्ट गरिसकेको हो, स्टार्ट गरिसकेपछि भन्नुभयो साथीहरूलाई छिटो बोलाउनु पर्छ नि त केटाहरू। यसको साथमा 22 जना प्लेयरहरू देख्न सकिन्छ अहिलेको लागि हाम्रो अरे लिभिकको म्याचमा, अब हेरौँ प्लेयरहरू कता जान्छन्, हाम्रो प्लेन पाथ कताबाट जाँदैछ अहिलेको लागि, हेरौँला अहिले एकछिन पछि। ओके ओके यसको साथमा देख्न सकिन्छ यहाँनिर 22 जना प्लेयरहरू, टिम वानमा आरजिआर अभिनय एक्लै खेल्दैछन्, टिम टूमा नाइट सोल ब्रदर छन्, टिम थ्रीमा यान फोर एको प्लेयरहरू छन् अहिलेको लागि, टिम फोरमा हाम्रो हौलका प्लेयरहरू छन् अहिलेको लागि, हौल डेभिल फन्नी भइलाई हेरिदिउँ, डेभिल हाई ब्रदर देख्न सकिन्छ। ओके हौलको प्लेयरहरू यहाँनिर रहेछन् अहिलेको लागि, टिम नम्बर 13 पनि नजिक देखिन्छ, अब हेरौँ कस्तो गेम निकाल्छन् त हाम्रो हौलको प्लेयरहरूले। यस्तो साथ हाम्रो प्लेन पाँच जाँदैछ अहिलेको लागि, ब्लोमिस्टरबाट हाम्रो लम्बर यार्डतिर, अब हेरौँ प्लेयरहरू कता कता जान्छन्, कता पार्ट निकाल्छन् अहिलेको लागि। यो 15 मिनटको म्याच हुनेछ हाम्रो लिभिकको, अब हेरौँ कसले राम्रो गेम देखाएर चिकन डिनर लैजान्छ त गाइस। यसको साथमा अहिलेको लागि देख्न सकिन्छ टिम नट सेभेनको प्लेयरहरू कता जाँदैछन्, ओके टिम नट 3 प्लेयरहरू त्यहाँको छन्, टिम नट 7 अहिलेको अर्ली फाइट पर्ने सिचुएसन भनेको टिम नट 1 र ओके टिम नट 9 र टिम नट 4 हुनसक्छ अहिलेको लागि, टिम नट 4 हेरिरहेको छौँ हामी, उनीहरू जाँदैछन् अहिलेको लागि मिड स्टेनमा। टिम नट 9 प्लेयरहरू पनि आइसकेको छन् एकदम नजिक हाम्रो ग्राउन्डमा अहिलेको लागि, 3 स्क्वाड हो भाइस, अब टिम नट 11 प्लेयरहरू पनि नजिकै छन् तर फाइट पर्न सक्ने भनेको अहिलेको लागि टिम नट 9 र टिम नट 4 छ। यसको ओ भाइस हरिले यहाँनिर सर्ट, ओ भाइ सर्ट अफ पिस्तोलले हालिदिएको छ, ड्यामेज हुने हुन सफल भएको छ हाम्रो होल डेभिल, अरे डेभिल अरे होल फन्ने बय ब्रदर, यहाँनिर स्कारल भेटिसकेको छ, सर्ट गन पनि भेटिसकेको छ, अब चाहिँ नि केही ओके स्पोर्ट गर्ने कोसिस यहाँनिर अहिलेको लागि। टिम नम्बर 4 र टिम नम्बर 9 प्लेयरहरूलाई फाइट लेख्दै देख्न सकिन्छ,
अब हेरौँ कस्तो फाइट निकाल्छन् त हाम्रो होलको क्लब प्लेयरले निकाल्छन् कि अहिलेको लागि हेर्न देख्न सकिन्छ किनभने नाइनको प्लेयरहरू ओके होल गरेर क्याम्प गरिसकेछन् अहिलेको लागि क्याम्प लिगेर सर सुरज ब्रदरलाई यहाँनिर क्याम्प लिगेको देख्न सकिन्छ मली गर्दैछन् त्यहाँ आफूलाई सेफ राख्ने कोसिस गर्दैछन् तिनजना प्लेयरले क्याम्प गर्नुभएको छ तलबाट अहिलेको लागि चारजना प्लेयरहरू देखिन्छ बेसिक लुटहरू लगभग लगभग सबैसँग छ अहिलेको गन यहाँनिर सर्ट गन साटो साट चलिरहेको छ ओके हल्को प्लेयरहरूले अब कस्तो गेम देखाउँछ त तिमीहरू हिलालेनको प्लेयरहरू मलिक्छन् ओके माथि आइसकेछ ओके ओके लास्ट ओ भाइ साहब तिनीहरू ओ भाइ साहब परेको छ यसको सान हल्को क्ल्यानले तिनीहरू नाइनको प्लेयरहरूलाई आरामसँग डाउन गरिदिइसकेछन् यहाँनिर देख्न सकिन्छ हल्को एकजना हाम्रो फोन डेबिल भुरोदर खतरनाक फिनिस खाइसकेको छ नभए फुलको ओ भाइ साहब के हो लाइफ लाइफ च्याट के हो भने अब हेरौँ अर्को फाइट कताबाट छ त टिमनहरूतिर टिमनहरू इलामिनको प्लेयरहरू पनि नजिक फाइट लेख्दैको लागि देखिन्छन् यहाँनिर हाम्रो ब्लिच चोपी ब्रदरले नेट पिक गरेको छन् माथिबाट टिमहरूले ओके टिमहरू ओ भाइ साहब तर यहाँनिर नेटको साथमा खतरनाक डाउन अहिलेको लागि यहाँनिर ओके बसिरहेको छ नभए चाहिँ नि टिमहरू इलाभेनलाई गाह्रो पर्न सक्छ यहाँनिर टिमहरू तिनको प्लेयरहरू पनि एकदम ढो छन् त्यसको साथमा एकजना प्लेयर ओके दुई तिनजना प्लेयर नगढाउँछ यहाँनिर ओ भाइ साहब ब्रो ओके गाह्रो पर्छ अब चाहिँ नि टिमहरू थ्रीको प्लेयरलाई टिमहरू इलेभेनको प्लेयरहरू पछाडिबाट आइसक्नुपर्ने हुन्छ एकजना आएको छ अहिलेको लागि देख्न सकिन्छ टिमहरू एटको प्लेयरले भने यहाँनिर ओ भाइ साहब किलहरू चोरी गर्ने कोसिस गर्दैछन् अहिलेको लागि डिपीको साथमा अगाडि बढ्दैछन् हाम्रो ब्रदर अब हेरौँ उनीहरूले किल चोरी गर्न सफल हुन्छन् कि नै यहाँनिर स्पोर्ट गर्ने कोसिस चल्दैछ उनको अगाडि स्पोर्ट गरेको छन् एकजना प्लेयरलाई यो किल पनि उनको खातामा आउन सक्छ यिनले राम्रो किल चोरी गर्न सक्छन् अहिलेको लागि ओके टु अभिना पनि यहाँनिर एम्फोरको साथमा देखिसकेछन् किल चोरी गरिसकेछन् उनले टिमहरू इलेभेनको अब एकजना मात्र प्लेयर यहाँनिर देख्न सकिन्छ टिमहरू इलेभेनको एकजना प्लेयर छन् टिमहरू यहाँनिर अभिनाले स्प्रे दिँदैछन् हाम्रो एम4 प्लस सिक्स एक्सको साथमा मिस्टर उमेशले यहाँनिर डिपीको साथमा बसिरहेको छन् त्यहाँनिर प्लेयरलाई स्पोर्ट गर्छन् अब केही स्प्रे जान्छ त डिपीको हेरौँ के हुन्छ ओके किल चोरी गरेको छन् अर्को पनि यहाँनिर उस्ता भोपीलाई यहाँनिर आफ्नो किल सेकेर गरेको छन् यो नेड ओके स्मोक गर्दैछन् अहिलेको लागि यहाँनिर देख्न सकिन्छ हाम्रो मिस्टर उमेशले स्मोक गरिदिएको छन् अब के भ्यूहरू भलक गर्ने कोसिस ओके यान्याक्स लोकु ओपी ब्रदर पनि छन् अरे यहाँ ओ भाइ साहब अपी ओपी ब्रदर ओके हुजीको स्प्रे दिने कोसिस गर्दैछन् टाढा लङ रेन्जमा त्यति इफेक्टिभ चाहिँ हुन सक्दैन तर यहाँ टिम नम्बर हेडको प्लेयरलाई चाहिँ अब गाह्रो पर्न सक्छ यहाँनिर अब हेरौँ कस्तो हुन्छ ओके यहाँनिर हिलिङहरू त्यो बाँड्दैछन् केटाहरू मेरो यहाँनिर मेरो पेटीमा छ हिलिङ ओके यसको साथमा उमेशले यहाँनिर नचाउने यसको साथमा हाम्रो ओ भाइ साहब उता पनि फिनिस उमेशले तिन किल निकालेर फिनिस हानिदिइसके उमेश भन्नेलाई उमेश भन्नेलाई हानिदिइसके ब्रदर यसको साथमा देख्न सकिन्छ अभियुन अगाडि बढ्दैछन् टिमहरू इलेभेनर टिमको प्लेयरहरू देख्न सकिन्छ अभियुन अगाडि बढ्दैछन् अब हेरौँ टिमहरू थ्रीको हाम्रो रायस ब्रदरले कस्तो गेम देखाउन सक्छन् त अहिलेको लागि टिमहरू इलेभेनको प्लेयर पनि पछाडिबाट ओके स्पोर्ट ओ भाइ साहब टिमहरू सेभेनकोसँग फाइट लेख्ने कोसिस गर्दैछन् यहाँनिर अब हेरौँ टिमहरू इलेभेनको प्लेयरलाई सजिलो हुन्छ त फाइट लेख्ने यहाँनिर सोलो भर्सेस गर्दैछन् युनाको पनि यहाँनिर फाइट परिरहेको छ अब हाम्रो टिम नम्बर थ्रीको ल नेक्स्ट गेम इन्भाइट है मलाई पनि ड्याडी व्हाइट ओके ब्रदर ओके हाम्रो ड्याडी व्हाइट ब्रदर पनि नेक्स्ट गेममा आउनुहुन्छ ड्याडी व्हाइट ब्रदर बिग आउट अफ टू ओ भाइ साहब टिम नम्बर इलेभेनको प्लेयरहरू पनि गइसकेछन् यहाँनिर राक्षस ब्रदरले आरामसँग डाउन गरिदिनुहुन्छ टिम नम्बर इलेभेनको प्लेयरलाई अब यहाँनिर हल ओके हलको प्लेयरहरू बाँकी छन् अहिलेको लागि देख्न सकिन्छ टिम सेभेनको प्लेयरहरूसँग फाइट पर्न सक्ने सम्भावना अहिलेको लागि यहाँनिर अभियुना र हाम्रो ओ भाइ साहब अभियुना चाहिँ उता गइसकेछन् फल ब्याक गरिसकेछन् उनले अब हेरौँ कसले गेम राम्रो निकाल्छ यहाँनिर देख्न सकिन्छ टिम सेभेन र टिम फोरको प्लेयरहरू एकदमै नजिक छन् टिम फोरको प्लेयर ओके यहाँनिर स्प्रे जान सक्छ टिम फोरको यहाँनिर प्लेयर ओके स्कार यहाँको स्प्रे जाँदैछ यहाँनिर सक्छ तर वान एस यहाँ बाँकी छन् अहिलेको लागि देख्न सकिन्छ हाम्रो डेम
मिस्टर देव ब्रदर यहाँनिर वान एचमा हिल पनि गरिसकेको छन् अहिलेको लागि भने टिनर फोरको प्लेयरहरूलाई अब चाहिँ सजिलो हुनसक्छ अगाडि बढ्नको लागि ओके अगाडि बढ्दैछन् यहाँनिर किस्मोक गर्ने ओके एक एक काजीले यहाँनिर नकडाउन देखाउँदै हुनुहुन्छ यसको साथमा मिस्टर देवको खतरनाक स्प्रे अनि यसको साथ हाम्रो एक एक काजीको टिमले यहाँनिर निकालिसकेको छ चार किल आफ्नो साथमा अनि यसको साथमा होलको प्लेयरहरू पनि गइसक्नु भएको छ यहाँनिर टिमर सेभेनले चाहिने अहिलेको लागि चिकन डिनर आरामसँग लैजान सक्छ होला किन भन्दाखेरि पाँचवटा मात्र टिम छन् अहिलेको लागि तिनवटा सोलो ओके चारवटै सोलो प्लेयरहरू छन् अहिलेको लागि देख्न सकिन्छ चारवटा सोलो प्लेयर पाँचवटा टिम यहाँ पाँचवटा टिम आठजना अलाइभ यो चाहिँ एकदम खतरनाक हुनसक्छ गाइस ब्रो च्याट पढौँ न रे ब्रो हामी पनि अर्को म्याच आउँछौँ भाइ सानो स्क्वाड रे ओके जिआरको सानो स्क्वाड आउँदैछ जिआर होइन ब्रदर जिआर यसको साथमा यहाँनिर मिस्टर देवले स्प्रे ओके टेस्ट गर्नुभएको छ यहाँनिर एम फोर प्लस थ्री एक्सको अब हेरौँ ओ भाइ साहब फ्ल्यास ब्याक मोसन पिक्चर वेलकम ब्रदर यसको साथमा देख्न सकिन्छ अब कसले फाइट निकाल्छ त्यो टिम नम्बर 13 प्लेयर एकैचोटि यहाँनिर ग्रिज भएर यहाँनिर देख्न सकिन्छ स्पोर्ट गर्ने कोसिस चल्दैछ ओके त फाइट गरेको छ गाह्रो पर्न सक्छ हाम्रो टिम नम्बर 3 को प्लेयरलाई सोल ब्रो पनि हो रे ओके ब्रदर जियर्स यो पछि रुम छ कि नै छ ब्रदर जान सक्छ अब युनाको साइडबाट अब हेरौँ आर्म्सको जियर स्याडो राखेको छु है रे ओके ब्रदर जियर स्याडो ब्रदर ल आउनु पऱ्यो नि त आउनु पऱ्यो इन्सानैको खतरनाक गेम प्ले देखाउनु पऱ्यो नि त यसको साथमा देख्न सकिन्छ हाम्रो टिम नम्बर 3 र टिम नम्बर 1 को सोलो भर्स सोलो गरिरहेको छ यहाँनिर फ्री फायर दिँदैछन् तर त्यहाँनिर कोही छैन अब युनाले आरामसँग डाउन गर्न सक्छन् यसको साथै हाम 4 को 6x को स्प्रे यहाँनिर यसको साथमा डाउन भइसकेको छ हाम्रो प्लेयरहरूले अब यहाँनिर टिम नम्बर 7 को प्लेयरहरूलाई देख्न सकिन्छ ओके अगाडि स्पोर्ट गर्ने कोसिस गर्दैछन् हाम्रो मिस्टर देवले यो पछि कुन म्याप हो राजा हिरेङ्गल हो ब्रदर सबैजनाले लाइक गरिदिउँ सब्सक्राइब गरेको छैन भने वाटावट सब्सक्राइब गरिदिउँ वाट 11K पुग्नको लागि अब एक दुई दिन मात्र बाँकी छ 11K पुग्छ नै अब हेरौँ 2 RCRको टिम ओके सोलो प्लेयर यहाँनिर मलाई लाग्छ टिम नम्बर 7 को प्लेयरहरूले आरामसँग चिकन डिनर लैजान सक्छन् अहिलेको लागि देख्न सकिन्छ काजी ब्रदर पनि यहाँनिर देख्न सकिन्छन् अहिलेको लागि उनले सोलो भर्सेस स्क्वाड हान्ने क्षमता राख्छन् अहिलेको लागि देखाउँ अब उनको टिमको लागि देख्न सकिन्छ 4 किल निकालेको छन् उनले एक्लैले 2 किल निकालेको छन् भने हाम्रो मिस्टर देव र हाम्रो राक्षस ब्रदरले 1-1 किल निकाल्नु भएको छ अहिलेको लागि हाइएस्ट किल भनेको 4 होला हाम्रो मिस्टर उमेशले 3 किल निकाल्नु भएको छ यसको साथ खतरनाक किल चोरी गर्नुभएको थियो हाम्रो मिस्टर उमेशले अब हेरौँ एक एकको टिमले कस्तो गेम देखाउँछ लास्टमा कति किल गरेर चिकन डिनर लान्छ त अब हाइएस्ट किल भनेको ओके यहाँनिर 4 टिम छन् अब हाइएस्ट किल भनेको टिम 7 तिनैजना प्लेयरहरूले हाने पनि यहाँनिर ओके नाइट सोलको फाइट पर्दैछ अहिले ओके स्पोर्ट गरिराख्नु भएको छ यहाँनिर नाइट सोलले पछाडिपट्टि टिम नम्बर 2 ओ भाइ साहब 420 मिस्टर सेरले पनि उतै टिम नम्बर 7 पेल्ने कोसिस गर्दैछन् अहिलेको लागि याम 2-4 प्लस सप्रेसर प्लस 4x यहाँनिर ओके पैयताबाट सर्चाउँदै यसको साथ नाइट सोलले पनि 1 किल निकाल्नु भएको छ आफ्नो खाता निकालिसक्नु भएको छ खाता खोलिसक्नु भएको छ अहिलेको लागि देख्न सकिन्छ यहाँनिर स्प्रे जान सक्छन् नाइट सोलको तर्फबाट अभि युन यहाँनिर अब स्पोर्ट गर्ने कोसिसमा याम 4 प्लस 6x को साथमा देख्न सकिन्छ अब अभियुनाको कोसँग फाइट पर्छ यहाँनिर पछाडिबाट टिम 7 को प्लेयरहरूले पनि पेल्न सक्छन् अहिलेको लागि देख्न सकिन्छ टिम 7 को प्लेयरहरू अगाडि बढ्दैछन् यहाँनिर अभियुना पनि अगाडि बढ्दैछन् यहाँनिर काजी ब्रदरलाई देख्न सकिन्छ अगाडि आइसकेछन् अब हेरौँ कसले फाइट लिन्छ त सोल खेल्दैन होला हो सोल खेल्दैन जिआरको ओके नाइट सोल ओके नाइट सोल यहाँनिर देख्न सकिन्छ नाइट सोलले 1 किल गरेको छन् अब हेरौँ नाइट सोलले कस्तो गेम देखाउँछ त हाम्रो पिसी प्लेयर नाइट गेमिङ वाइटिएसको यहाँनिर
नाइट गेमिङ वाइटियासको प्लेयरहरू अब हेरौँ कस्तो हुन्छ, उनीहरूको गेम कस्तो निकाल्न सक्छन्। अब उनीहरूले 2 किल निकालिसकेछन्, यसको साथमा क्याम्प चलिरहेको छ अहिलेको लागि देख्न सकिन्छ। हाम्रो क्राफ ग्यासमा क्याम्प चलिरहेको छ, अब हेरौँ कस्तो गेम देखाउन सक्छन् अहिलेको प्लेयरहरू। सबै नजिकै नजिक देखिन्छन्, जम्मा 6 जना प्लेयर छन् अनि 3 वटा टिम छ। अब टिम नम्बर 7 को प्लेयरहरू पनि नजिकै देखिन्छन् अहिलेको लागि। टिम नम्बर 7 को यहाँनिर मिस्टर देव पुरत स्पोर्ट गर्ने कोसिस गर्दैछन्, नाइट सोललाई स्पोर्ट गरिसकेछन्, अगाडि बढ्न सक्छ यहाँनिर नाइट सोलबाट। 4 जनाको स्पोर्टले लेट गयो भने पनि हाम्रो नाइट सोललाई स्पोर्ट सार्न 1 HP सारिदिएको छन्। ओके, मिस्टर देवले यहाँनिर M4+3X को साथमा आरामसँग डाउन गर्दैछन्। अब चाहिँ यहाँनिर देख्न सकिन्छ अभियुना मात्र बाँकी छन् अहिलेको लागि। अभियुना के हो, अफलाइन हो कि के हो? यो अफलाइन त छैनन् होला, त्यही पनि यहाँनिर ओ भाइ टिम नम्बर 7 मलाई लाग्छ फिक्स चिकन डिनर लगिसकेको छ। अब हेरौँ अर्को गेममा कतिजना प्लेयरहरू आउनुहुन्छ हाम्रो हिरेङ्गलको म्यापमा। अब हेरौँ यसको साथमा टिम नम्बर 7 को प्लेयरहरू स्पोर्ट गर्ने। ओके, आफै मली हानेर मर्नु भएको छ हाम्रो अभियुना। यसको साथमा चिकन डिनर भइसकेको छ, 5 किलको साथमा अभियुनाले 2 किल निकाल्नु भएको थियो। हाम्रो नाइन्थ सोलले 1 किल अनि मिस्टर खेर बरोदरले 0 किलको साथमा अहिलेको हाइएस्ट किल भनेको 5 छ गाइज। यसको साथमा अब बट्टाबट सबैजना आइदिनु पऱ्यो, बट्टाबट सबैले यहाँनिर लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। ड्याडी बैटीले के भन्दैछन्? ल आउनु पऱ्यो है, आउनु पऱ्यो, आउनु पऱ्यो ब्रदर। अर्को फोनमा नि प्रब्लम दिइरहेछ कि, यस्तो आफै हुन्छ कि के भएको, युट्युबले ग्लिच गर्दैछ कि पुरै। क्लियर अल गरेर एउटा हेरौँ न, एउटै टाइम छ ब्रदर, 12 to हाम्रो हुन्छ अनि बेलुका 7 बजेदेखि हुन्छ हो। अनि पक्कै त अब त्यो डिस्कर्डमा अलिकति, डिस्कर्डमा कति मेम्बर छ? धेरै छैन ब्रदर, यार कहाँ धेरै, रुम हुन्न ब्रदर। हुन्छ हुन्छ हुन्छ, फेरि गयो त लाइभ स्ट्रिम के भयो, युसीकी भयो गर्न नि गर्ने हो ब्रदर। अब 17 मा हुन्छ के अहिले त, अब गरेर के काम होइन, सिजन 17 मा गर्ने हो। ल ब्रदर ल, ओके बाटाबाट सबैजना जोइन हौँ है। ल विथ टिम आरजिआर मिलन मगर ब्रदर वेलकम। ओके, हाम्रो टिम आरजिआर खै त आउनु पऱ्यो नि त, टिम आरजिआरको प्लेयरहरू 2 RGR भन्दा टिम आरजिआर भन्न आउँछ कि, टिम आरजिआर भनेपछि अब 3595678 भित्रको 6 हटाइदियो त्यो लगाएज बट्टाबाट जोइन हुन्छ। हाम्रो मी टुके ब्रदर आउँदैछन्, ड्याडी वाइटी ब्रदर नि आउँदैछन्। अब खतरनाक गेम प्ले हुनसक्छ हाम्रो हिरेङ्गलको म्याचमा। अब हेरौँ कसले चिकन डिनर लैजान्छ, हाम्रो प्लेयरहरू बट्टाबाट आउने क्रम झरी नै छ। अब हेरौँ, ओके 2 RGRको प्लेयरहरू आउनु पऱ्यो बट्टाबाट। यसको यस्तो खतरनाक प्लेयरहरू भएर के हो हँ, अलमा बोलेको किन सुनिँदैन, घरिघरि सुनिन्छ, घरिघरि सुनिँदैन। ओके, हाम्रो पिन भइसकेको छ, आइडी पासवर्ड पिन भइसकेको छ गाइज। पासवर्ड ब्रो त्यही हो रे, पासवर्ड त्यही हो ब्रदर, एके वाइटी नै हो अघि नैको रुम आइडी पासवर्ड, भर्खर पिन भयो ब्रदर है। टिम बोलाऊँ न 10-12 जना। ओके, पेगु पेगु ब्रदर नि आउनु भएको छ यहाँनिर, पेगु टिम नम्बर 2 RGRको बस्ने हो। ल ठिक छ नि त, ल ठिक छ, ल ठिक छ, 8 जना प्लेयरहरू ल बट्टाबाट आउनु पऱ्यो। अब चाहिँ नि ए इरा किरा हो कि को नि आउनु पऱ्यो हो, आउनु पऱ्यो नाइट सोल नि आउनु पऱ्यो। ल मनी अल्सो कमिङ है त, ल मिलन मगर ब्रदर। ओके,
बट्टाबाट हुनुभयो सबैजना है, खतरनाक पालामा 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 पालामा। गाइस भक्क भक्क लाइक आनम त, स्ट्रिम किन रोकिन्छ यार बिच बिचमा, यो युट्युबले किन रिलिज गरिरहेको छ के? मेरो लास्टै भइरहेछ यार, स्ट्रिम बिचमा आफै सकिन्छ अनि फेरि त्यहीँबाट स्टार्ट हुन्छ भने के भएको त यो? के भएको यो? नेपालमा छैन, अरू अरूमा छ, युट्युबको टन्नै छ नि, इन्डियामा खतरनाक छ। गाइज 10.9K सब्सक्रिप्सन पुगिसकेको छ गाइज, बट्टाबाट सबैजनाले सब्सक्राइब गरिदिउँ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिउँ, अनि त्यसपछि अब नयाँ भएपछि गर्नु परिहाल्यो नि। ल गाइज हाम्रो आज 10 सब्सक्राइबर पुऱ्याउँ त, 910 सब्सक्राइबर पुऱ्याउँ त, सब्सक्राइबर बट्टाबाट सबैजनाले सपोर्ट देखाउँ है। टन्डै मेम्बरहरू देखाउनु पर्यो अनि बल्ल आउँछन्। मेम्बर देखाएर हुँदैन ब्रदर, मेम्बर के मेम्बर नै भएन रे ब्रदर, मेम्बर छन् नि, मेम्बर छन्, यहाँनिर आउने मान्छेहरू बाँकी नै छन्। स्टार्टिङ टाइम अझै भएको छैन, ठ्याक्कै 1 बजे स्टार्ट हुन्छ गाइस, 44 भएको छ, अब 15 मिनट छ, होइन 16 मिनट छ, 1 बजे स्टार्ट गरिन्छ हाम्रो यो म्याचमा। बट्टाबाट सबैजना आउनु पर्यो, मेम्बर अब मेम्बरै नभएको कसरी देखाउने ब्रदर? 12 जना आएछन्, अब आइहाल्छन् नि भने लास्टसम्म खतरनाक हुन्छ, 60 रस हुन्छ ब्रदर अहिलेको लागि। हेर अब कस्तो को को आउँछन्, होइन विजय भण्डारी ब्रदर, बिग साउट आउट टु यू, कति क्वालिटी चलेछ स्ट्रिम? ओके 720p चलिरहेको छ। ल गाइज बट्टाबाट गोर्खाली युथलाई बोलाउनु पर्यो, रोमन दाई रे हो भाइ साहब, अर्जुन भाइ नै आयो, ओके अर्जुन भाइ आयो यहाँनिर, ओके बट्टाबाट गोर्खाली युथ कहाँ गयो त, मैले अनफ्रेन्ड त हानेन नि गाइस, बट्टाबाट लाइक हानौँ त, ओके ओपो गए, के हो यो माका डक्सहरू? 11 लाइक छ यार अहिलेसम्म यार, ए केटाहरू के हो, बेलुकाको जस्तो एक्टिभ हुनु पऱ्यो नि त, लाइक गर्नु पऱ्यो, सब्सक्राइब पुऱ्याउनु पऱ्यो नि त, 11K पुऱ्याउनु पऱ्यो, के हो केटाहरू? हाँ बट्टाबाट हाम्रो अर्पण छेत्री ब्रदर, बिग साउट आउट टु यू, ओके केटाहरू 11 जना आएको छन्। अनि अब यहाँनिर ओ यात्री ब्रदरहरू आउनु पर्ने हो नि त, यात्रीकोलाई आज बोलाउनै बिर्सेछु मैले, ओके यात्रीको प्लेयरहरू आउँदैछन्। ल ठिक छ केटाहरू, बट्टाबाट रुम बनाउने, बट्टाबाट खेल्ने 2R0 ओके, या फेर सोनी पनि आएको छिन्, ओ ए यहाँनिर म त ड्याडी ब्रदर, के हो के यस्तो, हामीलाई त के हो इन्भाइटै छैन, ओके ओ पेगा पेगु ब्रदर किन गयो त नि, किन गयो पेगु, ओ पेगासस ब्रदर आउन, हो पेगासस इरा किरा, इरा किरा ओपी, अरे अर्पण सर थाहा छैन यार, त अनलाइन छैनस् त, मलाई एड हान्न एड हान्न, त्यहाँबाट उसबाट आइज न, थाहा छैन यार, म यहाँनिर केटाहरू अब त्यो हुन्छ के, यहाँनिर केटाहरू एक्टिभ, एक दिन एक्टिभ भएन भने केटा झ्याम्मै फालिहाल्ने हुन्छ के गर्ने, हेर फ्रेन्ड रिक्वेस्ट लिस्टमा हेर कति हो कति हो, ए साथी हो ब्रो, रे ल ठिक छ नि त, यसो होइन यसो यता हल्का म पनि छु के, यसो ब्रदर म पनि छु, गोलु सर आउनु भएको छ नि त, ल ठिक छ, ए मलाई फ्रेन्ड रिक्वेस्ट पठा, फ्रेन्ड रिक्वेस्ट पठा केटा, फ्रेन्ड रिक्वेस्ट पठा, त मसँग फ्रेन्ड त हुनुपर्ने हो है, अब थाहा भएन त किन टिसन, अरे ड्याडीको फरिया के चलिरहेछ, पिलेन कति आउँछ बे तिमीलाई, सधैँ पिलेन देखाइरहेको हुन्छ त बे, अँ साथी हो, ल ठिक छ ल ठिक छ, यहाँनिर ओके ओके, ल केटाहरू बट्टाबाट जोइन हौँ त, बट्टाबाट है केटाहरू, के हो ठ्याक्कै 1 बजे स्टार्ट हुने हो गाइज, लाइक गरौँ पहिला पहिला लाइक गरौँ अनि झ्याम झ्याम त्यो गर्ने, ए इरा इरागल खेल्दैसम्म हामी, इरागल इरागलमा इरा इराले चिकन डिनर लैजानु पऱ्यो है,
किरेङ्गलकै नाम देखेर हाम्रो इराको नाम के हो थाहा छ? इराको फुल नेम के अरे, के हुन्छ अरे, कालीमाया खतिवडा। कालीमाया खतिवडाले हानेर इरेङ्गलको नाम छोडिराखे, फरे मगाएको मान्छे नै गायब रे। ओके म अहिले नखेलेको रे, ल ठिक छ नि त, केही भएन ल। सबैले लाइक गरौँ, बट्टावट लाइक गरौँ, 15 लाइक पुरा म, अनि त्यसपछि गेमतिर लागौँ ल। आहा ओके टिसी ब्रो रे, ल ठिक छ नि त। हामी टिम क्यान्सर खतरनाक हो नि। टिसी ओए माकाडक्स टिसी ब्रो होइन त्यो, ए बुरो नभन न हो, ए बुरो नभन, त्यो मान्छे बुरो होइन। 20 लाइक गराम। अनि हाम्रो यहाँनिर ओके ओके मिस्टर अनमलहरू नि आउनु पऱ्यो। सिकारी जिआर स्याडो ब्रो, अरे जिआरको टिम कहिले आउँछ भने? कालीमाया खतिवडा हाम्रो यहाँनिर इराको नाम हो कि, इराको नाम कालीमाया खतिवडा। ल ठिक छ केटाहरू, बट्टाबाट सब्सक्राइब हानु त। ए अर्जुन भाइ, गाउँभरिको 100 लाई सब्सक्राइब गर्न भन्नु पऱ्यो नि त। 11K 100 जना त तिमीहरूले पुऱ्याइहाल्छौ नि भने, तिमीहरूको नि 150 150 सब्सक्राइबर छन् यार, कम हो तिमीहरू नि, सबैलाई सब्सक्राइब गर्न भनिदेऊ न ब्रो। मान्छे आएन भने मिनी म्याप खेलाउनु हुन्छ नि रे, अहिले हुन्छ ब्रोदर, अहिले हुन्छ, यहाँनिर बेलुका हुन्छ ब्रोदर, बेलुका तिमी यहाँ यस्तो हुन्छ इस्पेक्ट गर्न नि। हो मेरो नाम कालीमाया अरे, ल ठिक छ नि त। कालीमायाको कालै कपाल होइन त केटाहरू, ल भट्टाभट लाइक हानौँ त। मेरो गीतको लागि 1 लाइक। ओके मिलन ब्रोदर, ल फ्रेन्डमा हाम्रो 2RZ-ले खतरनाक देखाउँछ नभए गेम। गोलु सर पिन द च्याट गाइज, गोलु सर खै त, गोलु सरलाई मैले देखेकै छैन त हो च्याटमा। हाम्रो त खाइरो छ, खैरो छ अरे, त्यो बनाएपछि त भइहाल्छ नि ड्याडी वाइट एम्फर अपर गर्दैछ न अरे। ओके कालो छैन अरे, के त अब खैरो छ कि कालो छ त त्यो हेर्न आउने कुरा भएन त्यत्रो अमेरिकातिर होइन। अब हुन त नेपालीको कपाल त कालै हुनुपर्ने हो, त्यो जे भएको गाईको गोबर लपेटेपछि त अनि त्यस्तै हुन्छ। अरे बरु दार मैले यहाँनिर एक्सेप्ट गरिदिइसकेको छु। ए केटाहरू मलाई नि फिलेन देऊ न हो, फिलेन देऊ न, यहाँनिर 21.2K पुगेछ नि त गाइस। ल विकल बरु दार धेरै धेरै धन्यवाद है, 30 30 बढाउनु भएकोमा। ए टिसी ब्रो मलाई एउटा, अरे ओ यता सुन यता सुन, म जिएफ होइन बुढी नै खोजिदिन्छु केटाहरू, मेरो अपग्रेड गरिदेऊ ल। ल मलाई यहाँ ओए महाकाडक्स, यो युएसमा गोबर पाउँदै, अरे युएसमा गोबर पाउँदैन अरे, किन पाउँदैन गोबर? हावा कुरा गरेर हुन्छ, म गएको छैन र, तिमीभन्दा धेरै त म पहिला गएको होला, अनि तिमी मलाई त्यो सिकाउँछौ। हल्का टाउनतिर गएर होइन यसो हेर न, भइहाल्छ गोबर किन नपाउने। के कता पाउँछ खोजिदिन पऱ्यो रे। ओके टाउनतिर गएर गएर चितवनबाट हो रे, केटा चाहिँदैन ए केटा चाहिँदैन जी। अरे मलाई ग्यान्डी देऊ न अरे, ओ भाइ साहब ट्याम ह्याकर के छ हौ रे, ट्याम ह्याकर हो र केटाहरू? मेरो नाइटबाट हो, हो चितवनबाट हो मेरो माया रे। ओ भाइ साहब मिनी म्याप आनौँ रे, आयो केटाहरू आउँदैछन् हो रोक, अझै 8 मिनट बाँकी छ केटाहरू, 8 मिनट बाँकी छ। मिनी म्याप हान्ने प्लेयरहरू भयो भने मिनी म्यापै हानौँला नि त। के भन्छ अरे
ओके 17 जना प्लेयरहरु भयो। एक मलाई यान्डी देऊ न के फिलिस रे, मसँग यान्डी यान्डी दिने पैसा भएको आफै किन्थे होला नि भने। ड्याडी दाजु गिजिया भनेको गिफ्ट हो कि के हो रे? ओ भाइ साहब, ए त्यो वानमा हो, ठ्याक्कै वानमा हो ब्रदर, वानमा हो मिनिम्याप। एकछिन रोक हो, अहिले कहाँ अनि प्लेयरहरू आउन बाँकी नै छ। कालिया कालिया आएको छ नि त कालिया, ओके कालियाले अब खतरनाक। कालिया मुझे पहचाना मैं हूँ कौन भन्छन्। गर्लफ्रेन्ड गिफ्ट नदिन्छन् त, गर्लफ्रेन्ड होइन तिमीलाई म बुढी दिन्छु है, बुढी खोजिदिन्छु। तिमीले मलाई एम्पर म्याक्स गराइदिनु पऱ्यो, ल भन होइन। यतातिर मेरो साइडतिर एक दुईजना पागल मान्छेहरू पनि छन् के, के भन्छौ त? हल्का पागल मान्छेहरू नि छन्, मलाई नि टिममा ल्याउन कसैले रे। ओके ओके क्लास एक्सको प्लेयरहरू आउनु पऱ्यो अल्फाको। ओ कालिया किन नआएको? दोनों हाथ में लड्डू। ए कालिया आउन हो कालिया, ओके एक्काइसजना भएको छन्। पढ्दैन राज पनि आउँछन् अब, किलर अमृत। ओके केटाहरू बल्ल एक्टिभ हुँदैछन्, हो केटाहरू बल्ल आउँदैछन् र फटाफट सबैजना लाइक गरौँ त। के हो केटाहरू लाइक गरौँ, मिनी म्याप हानौँ, अर्को म्यापमा होला नि रे ब्रदर। एकछिन रोकौँ है, स्टार्ट हुने टाइमसम्म धेरै हुन्छन् क्या। हजुर ए ब्रदर, कहाँ शेर्पा ब्रदर यार, हाम्रो टेन ए तिन दिन। ओके खतरनाक आइडी बनाएछौ त ब्रदर, यो के हो यो नाम नि? दिमाग कहाँसम्म भ्याएको यसले? यो ब्रदरले त कागलाई नि बेचिदिन्छ यार। ल ठिक छ, कागको मासु बेचेर खान्छौ तिमी। केटाहरू 26 जना प्लेयरहरू भयो, 27 जना ल बटाबाट आउँदैछन् आउँदैछन् आउँदैछन्। ओके यसै हो 20 बरोबर। हाम्रो कालिया किन नआएको के? कालिया किन होइन पेगासस? खै त पेगु ब्रदर तिम्रो त्यो गर है, पेगु ब्रदर तिम्रो त्यो के अरे रिस्टार्ट गर, पब्जी पब्जी रिस्टार्ट गर नत्र हुँदैन, तिम्रो ग्लिच भयो। यसले एसबिएन हो नि त, सिज लेसबियन जिस्का है फेरि केटाहरू, सिरियसली नलिका। 28 जना भयो नि त गाइस, फटाफट लाइक गर्नु। ओके आकाश सुकी पोप इन द च्याट गाइस, टिममेटमा आकाश सुकीको इन्ट्रीले। ओके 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 दाइ यार चाँडो गेम सुरु गरौँ न रे। अरे भाइ गेम सुरु हुन टाइम बाँकी छ नै बा, धेरै टाइम बाँकी छ, किन टेन्सन लिएको? एकमा स्टार्ट हुने हो क्या, एकमा हल्का केटाहरू होइन, लाइभ च्याटमा नि कुरा गर्नु पऱ्यो नि त। अब महिनामा एकपटक लाइभ गरिन्छ नि, एकछिन कुरा नगरेन के गर्ने भन त केटाहरू। ओए सब्सक्राइब हानौँ है बटाबट, सब्सक्राइब हानौँ त नयाँ प्लेयरहरूले, लाइक पनि हानौँ बटाबट, 20 लाइक्स पुऱ्याउनु पऱ्यो केटाहरू हो केटाहरू। ल जिआरको 2RZR टिम पनि आयो, हाम्रो 2RZR स्पोर्ट च्यानललाई पनि टक्क सपोर्ट गरिदिउँ गाइज है, 2RZR प्लेयरहरूको हाम्रो टक्क लगाएर 1K सब्सक्राइबर पुऱ्याइदिउँ त त्यसमा पनि। गुड आफ्टरनुन ब्रदर, गुड आफ्टरनुन। मेरो इरा पिन द च्याट गाइज, बटाबट सबैजनाले लाइक गरिदिउँ सब्सक्राइब गरिदिउँ, हाम्रो 10 सब्सक्राइबर हुन लाग्यो है, खतरनाक 10,910 पुऱ्याम त अहिले, एकदम खतरनाक पारामा। आफ्नो साथीलाई बोलाएर ए साथीलाई सब्सक्राइब हान्न भनिदेऊ न हो, पैसै लाग्छ जस्तो गर्छन् त केटाहरू, पछि पैसा लाग्नेवाला मेम्बरसिप नि लिगौँला नि त, के छ र होइन, मेम्बरसिप लिगौँला के छ र। ए पेगु बरोदरको टिममा खै त
पेगु बरोदर त एक्लै खेल्दैछन् त हो पेगु ब्रदर एक्लै खेल्दैछन् एक्लै खेल्दैछन् हाम्रो पेगु पिन द च्याट गाइस ल प्लेयरहरू बल्ल आउँदैछन् हो प्लेयरहरू बल्ल आइसकेछन् याममा कसले कल गर्छ फेरि भर्खरैको भर्खरै तिमीलाई नि कल आ खतरनाक नम्बर आइरहेछ त मलाई त नेपाल नै हो कि +9773 अहिले कल गरौँला नि भट्टाभट जोइन गरौँ त भट्टाभट ए हामी त बच्चैदेखि हो नि भने खतरनाक डाइलग छ नि साह्रै राम्रो अरे अनि खतरनाक भन्ने त बानी नै बसिसक्यो कि ल ठिक छ ल ठिक छ एकछिन है गाई झ्यानेर म एउटा काम गर्छु लगायत बटाबाट आइदिइहालौँ त ल स्टार्ट हुने टाइम भयो स्टार्ट नि भयो है यसको साथमा हाम्रो बट्टाबाट स्टार्ट भइसकेको छ गाइस अब हेरौँ चिकन डिनर लैजान्छु त म यहाँनिर भाउजूलाई दिन्छु है माइक म एकछिन आइहालेँ कि अनि देख्न सकिन्छ टिम नम्बर टूमा टू वाट्स या ड्याडी वाइटी ब्रदरलाई ओके खतरनाक खतरनाक प्लेयरहरू आउँदैछन् त अहिले त यहाँनिर देख्न सकिन्छ प्लेयरहरू एकदम खतरनाक यो आउटफिट मलाई खतरनाक लाग्छ अरूभन्दा टिम नम्बर 15 खतरनाक प्लेयर आएछ त हो के 2 PM को टिमबाट हो कि के हो एकछिन ल गाइस म एकछिन आधी घन्टामा आउँछु है काम छ कि एकछिन आइहालेँ म हेलो हेलो यता माइक टेस्टिङ आर यु हियरिङ मी ओके यसका साथै हाम्रो अब आजको दोस्रो म्याच इरान गर्ल स्टार्ट हुँदैछ अब हेरौँ हाम्रो 13 ओभरअलमा 13 टिममा 33 प्लेयरहरू कता कता झरेर अब यो फाइट कसले निकाल्न सक्छ त ओके यसका साथै हाम्रो प्लेनमा जाँदैछ हस्पिटलको साइडबाट यासना या बोलेना ओके आरजिया चिरा थ्याङ्क यू सिस्टर थ्याङ्क यू सो मच यसमा या पुलेना हुँदै लिपोविगाको हल्का साइडमा लिपोविगा र टामाको बिचको साइडमा भन्दै मनसुनको साइडबाट जाँदैछ अब हाम्रो प्लेयरहरू झर्न स्टार्ट भइसकेको छ ओके हाम्रो टिम नम्बर 3 टिम नम्बर 9 टिम नम्बर 14 सबै जजपुर सिटीतिर जाँदैछन् कि क्या हो अनि टिम नम्बर 8 पनि ल ठिक छ 13 टिममा अब हेरौँ कसको कता कता फाइट पर्छ त हाम्रो 2RGRको प्लेयरहरू पोचिङ कि जाँदैछन् आई थिङ्क उनीहरूको एक्लै टिम हुन्छ होला भनेको त टिम 6 टिम 12 टिम 4 पनि त्यतै जाँदैछ के हो यस्तो के हो अब जता कतै फाइट फाइट फाइटै फाइट हुन्छ अब फाइट देखाएन भने सबै रिसाउँछन् कताको फाइट रिस्पेक्ट गर्ने हो मैले एकतिर मात्र फाइट लिग न हो गाइज एकतिर मात्र फाइट लिग यहाँ देख्न सकिन्छ हाम्रो ग्राउन्डमा अहिलेको लागि 3 टिम छन् ओके 2RGR पेगासस पनि यहाँनिर हुनुहुन्छ भने टिम 2 को 2RGRको एउटा प्लेयर
एफए सोनी पनि 2 RGR को प्लेयर हो क्या अगाडि देख्न सकिन्छ टिम नम्बर 12 को दुई जना प्लेयरहरु टीजे एक्स ड्याडी 007 र टी 7 एक्स यहाँ मोड ओके मुसेवाला पनि यस्ता साथै अलि इज्जत गर्दैछ 2 RGR ड्याडी वाइटी अगाडि बढ्दै हुनुहुन्छ युएमपीको साथमा अब हेरौँ यहाँनिरको फाइट कसले निकाल्न सक्छ त पछाडि 2 RGR को प्लेयर पेगासस ब्रोलाई पछाडि देख्न सकिन्छ उजी र सर्टगनको साथमा भने अब हाम्रो टिम नम्बर टुवेल्भहरूसँग छ बिएसएस र के हो कुन गन हो यो खतरनाक टिर्लिकै टल्किरहेको त बे ओके टिम नम्बर टुवेल्भको प्लेयरहरूबाट रस आउँदैछ कि क्या हो रस आउँदैछ अब हेरौँ यहाँनिर के हुन्छ यसका साथै हाम्रो फर्स्ट जोन पहिलो जोन बनिसकेको छ लगभग सबै प्लेयरहरूलाई बिचमा पारेर टिम नम्बर 14 र टिम नम्बर 3 अनि त्यसपछि टिम नम्बर 8 को प्लेयरहरू हल्का थियो तर भने ओके 2 RGR गोलु सरलाई आरामसँग भिएसएस को सर्ट यस्तरी झ्यालबाट यस्तो मजाले बस्न बसेर हेर्नु भएको थियो अब हेरौँ हाम्रो 2 RGR गोलु सरले रिभाइभ पाउन सक्नुहुन्छ कि नाइ त या फेरि सोनी जाँदैछन् रिभाइभ दिनको लागि अब यहाँनिर आराम एकएम लास्टै राम्रो टल्किरहेको थियो के छुट्याउनै सकेन भनेको ओके 2 RGR मिलन ब्रोले स्पोर्ट गर्ने कोसिस गर्दै हुनुहुन्छ अगाडिबाट रस जाँदैछ उनीहरूको एकजना प्लेयर न रिभाइभ हुँदै नक्सिए उनी रिभाइभ हुँदैछन् भने गोलु सर रिभाइभ हुँदै हुनुहुन्छ रिभाइभ पनि भइसक्नु भएको छ अब अर्ली हिल गर्नुपर्ने हुन्छ भने हाम्रो टिम नम्बर के भन्छ अरे मिलन ब्रोद्वारा रस गइसकेको छ हाम्रो टिम नम्बर 12 के गर्दैछ ओके टिपिपी खेल्दैछन् यहाँनिर अहिलेको लागि भने हाम्रो म्याचबाट कुनै पनि प्लेयरहरू आउट भइसक्नु भएको छैन अब हेरौँ यहाँनिर ओके टिम नम्बर 12 को प्लेयरहरू हल्का फलब्याक गरेर टिपिपी लेख्दैछ भने टिम नम्बर 2 को प्लेयरहरूले स्पोर्ट गर्ने कोसिस गर्दैछन् उनीहरू खोज्दैछन् होला 2 RGR पेगासस ब्रो कहाँ हो ओके उनी अहिलेको लागि हल्का बेसिक लुटहरू कम्प्लिट गर्दैछन् उनी अहिलेको लागि फाइटमा भने त्यति धेरै इन्भल्भ छैनन् अब हेर्नुपर्छ हाम्रो यहाँनिर टिम नम्बर पुरा टिम नम्बर 12 को केही हुनसक्छ ओके मिलनले एकेएमको सर्टहरू दिने कोसिस गर्दै थिए टिम नम्बर 12 तर कुनै पनि ड्यामेज दिन भने सफल भएको छैनन् ओके रेगुल्टसले MDNX सुजनलाई डिपीको साथमा खतरनाक तरिकाले नक अनि फिनिस हाम्रो टिम नम्बर ओके 13 र 14 को प्लेयरहरूको फाइट पर्दै हो ओके 3 रहेछ यहाँनिर 14 को प्लेयरहरू 14 को एकजना प्लेयर गइसकेको छन् हाम्रो ग्राउन्डमा हेर्नु पर्दा टिम नम्बर 9 को 16 प्लेयरले खाइदिएका रहेछन् अब हेरौँ यहाँनिर के हुन्छ कि टिम नम्बर 14 रस जान्छ त उनीहरू अहिलेको लागि टिपिपी खेल्दैछन् यहाँनिर ओके टिम नम्बर 10 पनि पोचिङकेमै आउने कोसिस गर्दैछ कि क्या हो के हो यस्तो टी 7X मुसेवालाले ओके खतरनाक तरिकाले 2 RGR मिलनलाई स्कारियालको साथमा नकडाउन गरिदिएको छन् भने ओके गोलु सरलाई पनि नक अनि अर्ली फिनिस यसका साथै उनको अब एकदमै लो एचपी छ 2 RGR को प्लेयरबाट रस ड्याडी वाइटीको एकएमको खतरनाक स्प्रेको साथै टिम नम्बर 12 को एकजना डाउन छन् भने हाम्रो अर्को प्लेयर कता छन् त अर्को प्लेयर ओके अर्को प्लेयर आउने कोसिस गर्दैछन् अब हेरौँ यहाँनिर के हुनसक्छ ओके एकजनालाई फिनिस खाइदिइसकेका छन् ड्याडी वाइटीले भने एकएमको साथमा फिनिस अनि उनी पनि 20 HP छन् बिएसएसको हिजको फोन नगर्नु पर्ने त यसका साथै हामीले 2 RGR को प्लेयरहरूले उनले आफ्नो एउटा गोलु सरलाई गुमाउनु पर्यो भने अब 2 RGR मिलनलाई आरामसँग रिभाइभ दिन सक्छन् तर 2 RGR पेगाससलाई पनि थाहा छ यहाँनिर उनीहरू छन् भने कि उनले स्ल्यामिन हान्न सक्छन् त अब 2 RGR भर्सेस 2 RGR सक्छ ओके इआरजी जेम्सले पनि जेम्सले क्लास एक्स सुल्जनलाई डाउन गरिदिन्छन् भने क्लास एक्स अनुपले इआरजी लुसिफरलाई कता छन् हो यिनीहरू कता छन् इआरजी कता छन् इआरजी टिआर सोलमेटले क्लास एक्स सुल्जनलाई खतरनाक तरिकाले फिनिस आइदिएको सकेका छन् टिम नम्बर 11 ओके यास्नायामा चल्दै रहेछ अनि इआरजी लुसिफर अहिलेको लागि नकडाउन छन् इआरजी सरोजले क्लास एक्सको स्क्वायर वाइप हान्न सक्छन् त क्लास एक्स अब दुईजना ओके एकजना नकडाउन छन् भने एकजना मात्र छ नि क्लास एक्स अनुप के उनले आफ्नो टिममेटलाई बचाउन सक्छन् त टिम नम्बर 11 को दुईजना नकडाउन छन् तर दुईजनाले नै एकैचोटि रस हानिसकेका छन् अब हाम्रो क्लास एक्स अनुप हल्का फलब्याक गर्नुभएको छ अब उनले के 16 वर्ष डुओ निकाल्न सक्छन् त ओके प्लेयर यहीँनिर डाउन गरेको थियो तर आरामसँग डाउन गरिदिन्छन् अब एकजना मात्र बाँकी तर उनको रिलोडमा जान सक्छ एएममा
के गरिरहेछौ हो के गरिरहेछौ यसका साथै याजी सुरजले उजीको साथमा खतरनाक डाउन तर क्लास एक्स अनुपले राम्रोसँग दिन सक्थे हल्का गन चेन्ज हान्ने बित्तिकै राम्रोसँग त्यो गरेर कनेक्ट उनको गोलीहरू कनेक्ट भएको भए उनले सोलो वर्ष स्क्वाड आइपार्न लाग्न सक्थे तर रेगल्टसले भरोसालाई नकडाउन ओके अब टिम नम्बर सेभेनको प्लेयरहरूले यहाँनिर स्ल्यामिन आन्दैछन् सबको ह्याची कम छ अब खतरनाक किल निकाल्न सक्ने एक यसका साथै एक किल चोरी गरिदिइसकेका छन् यहीँनिर प्लेयर छ तर मुख अगाडि आएर लुटिरहेको थिए हाम्रो के हो यो ओमागु टुरुलभले तर यसका साथै 007 मनोज अप्पीले नकडाउन गरिदिएर खतरनाक तरिकाले उनले टिम नम्बर के भन्छ इआरजी लुसिफर 11 को टिमलाई पनि खतरनाक स्ल्यामिन हालेर डुओ प्लेयरले वाई पानेर उनको अहिले उनीहरूले चार किल निकालिसकेका छन् भने अब हाम्रो पोचिङकीमा के गर्दैछन् पोचिङकीमा के गर्दैछौ गाइज ओके क्याम्पिङ टुआरजिआर पेगासलाई टुआरजिआर मिलनले उजीको साथमा खतरनाक नकडाउन आफ्नै प्लेयरले आफ्नै प्लेयरलाई हानिदिए यहाँनिर एउटा खतरनाक इमोड जानुपर्ने हो तर केही गएको छैन अब हेर्नु पर्दाखेरि हाम्रो टिम नम्बर 10 र टिम नम्बर 4 के गर्दैछन् एकचोटि त ओके एके काजीले रोयललाई रोयल क्ल्यानको मान्छेलाई यहाँ खतरनाक तरिकाले गाडीबाट निकालिदिएका छन् हाम्रो एकेको प्लेयरहरू कता छन् ओभरअलमा हेर्नुपर्दा टिम नम्बर 3 ओके यिनीहरू टिम नम्बर 3 र टिम नम्बर 9 को फाइट टिम नम्बर 14 फाइट लेख्दै रहेछ अहिलेको लागि हेर्नुपर्दा ग्राउन्डमा देख्न सकिन्छ चारवटा टिम छ अहिलेको लागि ओके एके काजीले खतरनाक तरिकाले एकेएमको आइरन साइडले खतरनाक तरिकाले डाउन अब हाम्रो यहाँनिर छ ग्राउन्डमा छ टिम नम्बर 8 यसको साथै हाम्रो रोयलको टिमहरू पनि फिनिस भइसकेको छ अब हाम्रो ओभरअलमा हेर्नुपर्दा 8 टिम र 17 प्लेयरहरू बाँकी हुनुहुन्छ टिम नम्बर 8 आकाशुकी किङ उनलाई देख्न सकिन्छ भने टिम नम्बर 3 र अब हेरौँ टिम नम्बर 3 अनि टिम नम्बर 9 प्लेयर अझैसम्म रेगल्टास अझैसम्म उनी एउटै घरमा क्याम्प पारेर बसिरहेका छन् उनले एक किल निकालिसकेको छन् अब टिम नम्बर 3 र ग्राउन्डमा टिम नम्बर 3 र टिम नम्बर 8 खतरनाक नजिक देख्न सकिन्छ यसका साथै पोचिङकीमा पनि एयर ड्रप झरिसकेको छ अब हाम्रो टिम नम्बर आई थिङ्क टिम नम्बर 2 प्लेयरहरू जान्छन् होला ड्रप हाम्रो टिम नम्बर एयर ड्रप नम्बर 2 एमके 14 विथ एक्सटेन्डेड क्विक ड्रप म्याग अनि लेभल थिए 13 गियर विथ 7 60 पिस एमओको साथमा देख्न सकिन्छ अब हामी ओके रेगल्डसले बिकललाई डाउन गरिदिइसकेका छन् डिपीको सर्टमा उनी एक सोलो प्लेयर भएर पनि खतरनाक गेम प्ले देखाउँदैछन् अब उनले के यहाँनिर ओके टिम नम्बर 8 प्लेयरलाई डाउन गरिदिएका रहेछन् अब उनले के रस हान्नु त इम्पोसिबल छ किनकि त्यहाँनिर दुई दुईवटा स्क्वाडको बिचमा घुस्यो भने खतरनाक तरिकाले उनी चट्नी भएर पिसिन सक्छन् अब टिम नम्बर 3 प्लेयर बिआरडिएमको साथमा आरामसँग जाँदैछ अहिलेको लागि ओके रस हान्न जाँदैछ कि अब टिम नम्बर 9 प्लेयरलाई टिम नम्बर 9 प्लेयरलाई ओके गोर्खाली युथले पर्दुन रातलाई एम4 साथमा फिनिस हानिदिइसकेका छन् हाम्रो गोर्खाली युथ ब्रोले हाम्रो गोर्खाली युथ कता हो ओके डिएसटी मिस्टर देवले आकाशुकी किङलाई नकडाउन अनि डिपीको साथमा आरामसँग फिनिस हानिदिइसकेका छन् अनि एक काजीको प्लेयरहरू बिआरडिएम घुमाउँदै टिम नम्बर 9 प्लेयरलाई रस हान्दैछन् बिआरडिएक्स ग्रेन्ड पाले पनि गोर्खालीलाई नकडाउन गरिदिन्छन् अहिलेको लागि रोजोकमा फाइट परिरहेको छ हेरौँ ओके डिएसटी मिस्टर देवले बिकलको किल नकडाउन गरेको किल सेक्चर गरिसकेको छन् किल चोरी भइसकेको छ हाम्रो टिम नम्बर 9 अब हाम्रो यहाँ ग्राउन्डमा हेर्नु पर्दा टिम नम्बर 4 र 15 एकदम सोलो प्लेयरहरू बाँकी छन् अब यहाँनिर के हुन्छ कसले फाइट निकाल्न सक्छ त्यसका साथै हाम्रो जजपुर सिटीमा पनि फाइट चल्दैछ अहिले चल्दैछ अब यहाँनिर के हुन्छ त अझैसम्म 3 टिमहरू छन् यो नेड खतरनाक हुनसक्छ एक नेडले मान्छे फिनिस हुनसक्छन् तर नेडले केही कुनै पनि ड्यामेज दिएको छैन यसका साथै एके मिस्टर च्याम्पले एमएक्सजीलाई नकडाउन यसका साथै अर्ली फिनिस पनि खाइदिइसकेका छन् भने एके मिस्टर च्याम्प पनि फिनिस भइसकेका छन् अब टिम नम्बर 3 तर्फबाट एकजना मात्र एकजी ब्रो मात्र स्टिल अलाइभ हुनुहुन्छ भने टिम नम्बर 8 दुईजना आकाशुकी पेन र बिकल ब्रो ओके टुआजिया ड्याडी वाइटीले बिओडिएक्स ग्रेन्ड पालाई पनि फिनिस हानिदिइसकेका छन् भने अब यहाँनिर
तीनवटा टिमको सोलो प्लेयरहरू आकासुकी पेनकुले आफ्नो प्लेयरलाई बचाउन सकेनन्। ओके, अब टिम नम्बर थ्री, टिम नम्बर एट र टिम नम्बर नाइनको एकदम तिनजना सोलो प्लेयरहरूमध्ये जज बुलको फाइट कसले निकाल्छ त उनीहरूलाई? यहाँनिरको अर्ली यो फाइट अर्ली इन्डिङ गरेर कि त जोनमा जानुपर्छ भने कि उनीहरू फाइटलाई इग्नोर गरेर फल ब्याक गर्नुपर्ने हुन्छ। तर यहाँनिर सर्टहरू एकअर्काले दिँदैछन्, टिम नम्बर थ्रीको एक एक काजीले हिल गर्नुपर्ने हुन्छ। ओके नेट, तर यसका साथै टिम नम्बर नाइनको प्लेयरले रस हान्छन् र एक एक काजीले एकेएमको साथमा रेगल टसलाई पनि फिनिस हानिदिइसकेको छन्। यसका साथै उनीहरूको टिम किल रहेको छ अहिलेको लागि 7 भने आकासुकीको प्लेयरको लागि 2 किल रहेको छ, टिम किल 2 किल रहेको छ। 2 RGR मिलनले एमके 14 सम्बोध थापालाई फिनिस हानिदिइसकेका छन्। अब जोनमा के भन्छ, अब ओभरअलमा हेर्नुपर्दा 4 टिम मात्र बाँकी छ, टिम नम्बर 2 अनि टिम नम्बर 7 अनि टिम नम्बर 8 र टिम नम्बर 3। अब यहाँनिर टिम नम्बर 8 र टिम नम्बर 3 मात्रै एउटा प्लेयर जानुपर्ने हुन्छ कि त दुईजनै फाइटलाई इग्नोर गरेर जोनमा जानुपर्ने हुन्छ। अब सेकेन्ड जोन, अब जोन बिस्तारै बिस्तारै सिरिज हुँदै जान्छ। सेकेन्ड जोनको टसले अब झन् धेरै ड्यामेज दिन सक्छ। अब हेरौँ नि यो दुईजना प्लेयरहरू के गर्छन् अहिलेको लागि। अर्ली फाइट लिने सिचुएसन भनेको यही दुईजना सोलो प्लेयरहरूको छ। आकासुकी पेनले लुट्दैछन् अहिलेको लागि, उनीसँग 5 पिस ब्यान्डेज र 3 एड किट रहेको छ भने हाम्रो टिम नम्बर 3 प्लेयरसँग एक एक काजीसँग एउटामा 13 पिस ब्यान्डेज र एउटा मात्रै एड किट छ। उनी उनको अगाडि गाडी चाहिँ स्मोक गरेर फल ब्याक गरेर जानुपर्ने हुन्छ जोनमा। अब के गर्छन् त उनीहरू जो अब सेकेन्ड अर्को जोन टच हुनको लागि 2:23 मात्र बाँकी छ, तर जोन भने 2500 मिटर टाढा छ। अब यिनी उनीहरूले ज के गर्छन् त फाइट लिगे भने चाहिँ एउटा जान सक्छ, दुईजनै बाँचेर जान सक्छ। उनको टिमको लागि अलिकति पोइन्ट भए पनि तानिन सक्छ गाई जो त। ओके, एक काजीले फ्लेयर हानिदिइसकेका छन् उनले जो। ओके, उनीसँग त अलरेडी BRDM छ, त्यही पनि फेरि डबल BRDM मगाउने कोसिस गर्दैछन् जस्तो छ। जोनतिर जाउन हो केटाहरू, जोनतिर जाऊ, यता बाहिर बाहिर फाइट नलिग। ओके, टिम नम्बर 8 प्लेयरले सर दिने कोसिस गर्दैछन्। उनी आरामसँग जोनसँग कस्तो नडराएको हो गाइज। टिम नम्बर 2 प्लेयरहरू के हो यस्तो? म केही बोलिनँ गाइज। कसैलाई केही भन्नु छ? जोन बाहिर किन जाँदैछन् उनीहरू? जोन बाहिर प्लेयर किन खोज्दैछ? जोनभित्रै यस नयाँतिर जोनहरू छन्, ए प्लेयरहरू छन्, तर उनीहरू जोन बाहिर इनेमी खोज्दै हिँडिरहेको छन्। अब टिम नम्बर 3 र टिम नम्बर 8 प्लेयरहरूले एउटालाई डाउन गरेर कि एउटालाई डाउन गरेर आफू जोनमा जानुपर्ने हुन्छ भने कि त दुईजनै प्लेयरहरू फाइट इग्नोर गरेर जोनमा जानुपर्ने हुन्छ। तर उनीहरू अहिलेको लागि ब्यान्डेज लपेट्दैछन्। 2 प्लेयर BRDM के गर्ने हो, के गर्ने हो? आरामसँग निद्रा पुर्याइन्छ कि यिनीहरूको फाइट सकिन्छ जस्तो मलाई आज लागेन। अब हेरौँ टिम नम्बर 8 प्लेयरले के गर्छन् त। सर दिँदैछन्। ओके, सर दिँदैछन् BRDMमा। अब अगाडि हाम्रो टिम नम्बर 2 प्लेयरहरू खोज्दैछन्, प्लेयरहरू खोज्दैछन् उनलाई। रमाइलो यात्रा टिभी, थ्याङ्क यू। वा ओ गेम पो रे, हजुर गेम पो। तर टिम नम्बर 3 एक एक काजीलाई अब भने गाह्रो हुनसक्छ। यहाँबाट अगाडि टिम नम्बर 2 प्लेयरहरू छन् भने टिम नम्बर 8 प्लेयरलाई पनि जोनमा आउनुपर्ने हुन्छ। उनी पनि जोनमा जाँदैछन्, तर उनले कस्तो रोटेसन देखाउँछन् त हाम्रो टिम नम्बर 3 प्लेयरलाई? मान्छे नभएर हेर्न मजा आएन रे। कोही पनि छैन, अब के गर्नु, फाइट पनि लामो लामो भइरहेको छ। त्यही पनि विजय भण्डारी ब्रो, गाह्रो पिरो नमानिकन हेरिदिनुहोस् न। ओके, यसका साथै टिम नम्बर 3 जोनमा इन्टर गरिसक्छन्। उनले के गर्छन् त, हिल अप गर्छन् त। हाम्रो टिम नम्बर 8 प्लेयर कता, टिम नम्बर 8 प्लेयर पनि यही साइडबाट आउँदैछन्। अब हाम्रो टिम नम्बर 3 र 8 फेरि पाउन सक्छ। टिम नम्बर 3 अगाडि नै छन्। टिम नम्बर 3 एक एक काजीले स्पोर्ट गर्नुपर्ने हो। उनले सर्ट दिँदैछन्। ओके, सर्टहरू कनेक्ट गर्दैछन्, तर खासै प्लेयरलाई भने ड्यामेज भएको छैन। उनको ड्यामेज भनेको जोनले छ, हाई ड्यामेज भइरहेको छ। अनि टिम नम्बर 3 प्लेयरहरूलाई पनि जोनमा इन्टर गर्नुपर्ने हुन्छ, किनकि BRDMको कछुवाको तालमा उनलाई जोन इन्टर गर्न साह्रै गाह्रो हुनसक्छ। उनीसँग हिलिङ आइटमको लागि एउटा हेड किट र 9 पिस ब्यान्डेज मात्रै छ। अब उनी त मलाई लाग्छ जोनले जान सक्छन् छिटो छिटो। उनी जोनतिर गएनन् भने जोन बाहिर फाइटिङ उनीहरूको लागि
एकदमै खतरा हुन सक्छ अनि हाम्रो टिम नम्बर 2 लाई देख्न सकिन्छ कति मिनट डिले छ रे खै 1-2 मिनट डिले होला ब्रो ओके उनीहरु रैंडम पार्टी ते बसिराको छन् जम ओभरअल मा हेर्नु पर्दा 4 वटा टिम र 7 जना प्लेयरहरु मात्र बाँकी छन् भने 2 वटा सोलो प्लेयर ओके पछाडि टिम नम्बर 8 को प्लेयर आउँदै छ टिम नम्बर ओ भाई टिम नम्बर 8 को प्लेयरले स्पोर्ट गरिछ टिम नम्बर 8 को प्लेयरले स्पोर्ट गरेका छैनन् उनी यताको साइड टिम नम्बर 2 ले स्पोर्ट गरिसकेछ के भन्छ रे सटहरू कनेक्ट गर्ने कोसिस गर्दैछन् तर उनीहरूलाई पछि पछि लकेट्नु पर्ने हुन्थ्यो तर उता 5 सेकेन्ड डिले होला खै थाहा छैन कति सेकेन्ड डिले छ मलाई कटानु ब्रो थाहा छैन कति सेकेन्ड डिले छ अब यहाँनिर केही हुनसक्छ त टिम नम्बर 3 को प्लेयर पनि यही साइडबाट आउँदैछन् बिआरडिएम लिएर भेहिकल चेन्ज गर्नुपर्ने हुन्थ्यो तर उनले भेहिकल चेन्ज भने गरेका छैनन् अहिलेको लागि टिम नम्बर 7 पनि पोचिङकीमा आइसकेको छ अनि टिम नम्बर 2 ओके टिम नम्बर 2 ले 8 लाई लखेट्दैछ कि क्या हो आकाशसुकी पेन ब्रो अहिलेको लागि ओन्ली 30 सेकेन्ड के भनेको थियो उनी अहिलेको लागि राति चाहिँ खतरा हुन्छ कसैलाई नि स्पे गर्न भ्याइँदैन ओके टिम नम्बर 2 को प्लेयरले रस आउँदैछ उनी आफूले आफूलाई बचाउनको लागि हेड गर्दै अगाडि माथि गएर हिल अप गर्नुपर्ने हुन्छ उनको लागि अनि पछाडितिर देख्न सक्दा टिम नम्बर 2 को प्लेयर अनि ओके टिम नम्बर 7 को प्लेयरहरू पनि यतै आउँदैछ अब हाम्रो भनेको लास्ट फाइट भनेको स्कुलको अपार्टमेन्ट नै हुनसक्छ गाइस जो त नयाँ हुनुहुन्छ भट्टाभट लाइक अनि सेयर अनि सब्सक्राइब हान्दै ओके टिम नम्बर 2 को प्लेयरद्वारा रस आइसकेको छ टिम नम्बर 2 को 2RGR मिलन मात्र रस हान्दै हुनुहुन्छ भने टिम नम्बर 8 को आकाशसुकी ओके टिम नम्बर 7 माथि ग्राउन्डमा आइसकेको छ अब यहाँनिर टिम नम्बर 8 को प्लेयरलाई एकदमै गाह्रो हुनसक्छ उनी टिम नम्बर 7 को प्लेयरतिर लिए फर्केर टिपिपी लिगे भने आरामसँग टिम नम्बर 7 ले किल उठाउन सक्छन् अब हाम्रो 2RGR मिलन ब्रोले नेड हान्दै हुनुहुन्छ तर यो नेडले भने खासै केही गर्ला जस्तो मलाई लाग्दैन अनि हाम्रो टिम नम्बर 2 को अरू प्लेयरहरू कता हो ग्राउन्डमा अहिले उनी मात्र देखिन्छ नि त के यो नेड खतरनाक हुन मलि रहेछ हल्का लेट भएको छ यसको कारणले 2RGR मिलनलाई कुनै पनि ड्यामेज दिन सकेको छैन अहिलेको लागि ओके 2RGR ड्याडी वाइटी र याथे सोनी अहिलेको लागि जोनबाट बाहिर हुन्छ ओके 2RGR मिलन अब मलीको साथमा खतरनाक नक निस्किन सकेनन् उनी अहिलेको लागि ड्यामेज भएको छ ड्यामेज फेस गर्नु परेको छ उनले हिल गर्नुपर्ने हुन्छ अनि हाम्रो टिम नम्बर 8 को प्लेयर पनि अहिलेको लागि ड्यामेज नै छन् उनले पनि हेड किट लगाउँदैछन् अब यहाँनिरको फाइट कसले निकाल्न सक्छ त टिम नम्बर 2 को प्लेयरहरूलाई आफ्नो प्लेयरलाई एके ब्रो हल्का हुन गइरह टोयलेटतिर गएछ अब रुम हुन्छ अर्को रुम हुन्छ ओके हाम्रो मिलन ब्रो अहिलेको लागि 2RGR मिलनसँग के छ MK14 को साउन्ड मैले कता कता सुनेको थिएँ कसले पड्काउँदैछ भनेको त मिलन सरसँग रहेछ त 2RGR मिलन ओके के ग्लिच हो यार पब्जी वाले भैया कभी कभी त सुधार दिया गरो एक बुलेट मात्र देखिन्छ ओके हाम्रो टिम नम्बर 2 को आर्यु एके ब्रो वाइफ यस यसका साथै खतरनाक आकाशसुकी पेनले नकडाउन अनि त्यसपछि अर्ली फिनिस अब हाम्रो 2RGR को प्लेयर पनि यतातिर नकडाउन छन् एप्टी सोनीलाई पनि कसले नकडाउन गर्दै टिम नम्बर 7 को प्लेयरले नकडाउन गरिदिएको जस्तो छ अब यहाँनिर टिम नम्बर 2 लाई एकदमै गाह्रो हुनसक्छ 3 जना प्लेयर 3 भएको बेफाइदा गाइज यही हो अब यसको साथै हाम्रो 4 वटा टिम र 6 जना प्लेयरहरू अझै पनि स्टिल अलाइभ हुनुहुन्छ अगाडिबाट टिम नम्बर 8 ले सर दिन सक्छ टिम नम्बर 7 पनि अगाडि गइसकेको छ हाम्रो टिम नम्बर 7 पनि यहाँनिर बिल्डिङमा आइसकेको छ अपार्टमेन्टको बिल्डिङमा आइसकेको छ कटानु दिदी रे हेलो इरा दिदी रे ओके मलाई भनेको कि भनेको त इरा दिदीलाई पो रहेछ त हौ हस् हुन्छ जति के भन्छ अरे हाम्रो राति मात्र भएकै प्लेयरहरू दिउँसोको लागि एकदमै थोरै हुन्छ गाइज बोलाम न हो प्लेयरहरूलाई बोलाम भएन नि त हो यस्तो त ओके टिम नम्बर 7 को प्लेयरहरूले टिम नम्बर 8 लाई रस गर्छ नि त अहिलेको लागि हाम्रो
काजी ब्रो देख्न सकिन्छ बीआरडीएम को साथ में आराम ले यासनाया पोलेना तिर जाँदै हुनुहुन्छ भने ओके 007 मनोज अप्पीले या फिर सोनी राय नकडाउन अनि अर्ली फिनिश खाइदिसकेका छन् भने टुआरजीआर ड्याडी वाइटीलाई पनि एम4 को साथ में फिनिश खाइदिसकेका छन्। अब आकाशपति प्रेम ब्रोले त्यो सोलो भर्सेस धुवो निकाल्न सक्छ नि त यहाँनिर खतरनाक तरिकाले। हाम्रो टुआरजीआरको प्लेयरहरू पनि वाइप भइसक्नु भएको छ भने अब टिम नम्बर 7 र टिम नम्बर 8 को फाइट कति लामो गराउँछ त गाइज। हाम्रो टिम नम्बर 3 को प्लेयर पनि यतै आउँदै हुनुहुन्छ। सबैजना राति खेल्छन्, कहिले काहीँ त दिउँसो नि खेल्नु नि हौ, दिउँसो नि खेल्नु रमाइलो हुन्थ्यो नि त। बरु 50-50 जना हुनु नि रातिर दिउँसो। अब हाम्रो यसको साथै हाम्रो सेकेन्ड लास्ट जोन हो कि क्या, सेकेन्ड लास्ट जोनमा कोही पनि प्लेयरहरू छैन अहिलेको लागि। अब यहाँनिर जोन बाहिरै फाइट निम्ताएर जान्छन् त प्लेयरहरू कि जोनतिर इन्टर गर्ने कोसिस गर्छन् त, अब के हुन्छ यहाँनिर। कटानु के भनेको यस्तो, यो कुन ल्याङ्ग्वेज हो रे यो। हल्का हामीलाई एक्सपेक्ट गर्न नि सजिलो हुन्थ्यो नि त, सबै प्लेयरहरूको फाइट देखाउनु मिल्थ्यो। अब राति रातिमा ओके प्यान फाल्ने कोसिस गर्दैछन् कि क्या हो के हो यस्तो। अनि 007 मनोज ओपीले ओके रोटेसन लिँदैछन्, बग्गीमा रोटेसन दिँदैछन्, तर यो एम4 को स्प्रे कनेक्ट भएको भयो भने बग्गी यस्तोबाट झर्न सक्थ्यो। तर आकाशुकी पेनको कुनै पनि स्प्रे अहिलेको लागि कनेक्ट भएको छैन। हाम्रो टिम नम्बर 3 को प्लेयर आरामसँग जोन होल्ड गरेर बस्दै हुनुहुन्छ। सुरुमा टिम नम्बर 8 को र टिम नम्बर 3 को खतरनाक फाइट परिरहेको थियो। हेरौँ अहिले पनि उनीहरू दुईजनाकै फाइट पर्न सक्छ जस्तो छ। ओके टिम नम्बर 8 को प्लेयर उतै गएको छ नि, एकेकाजी नै अहिलेको लागि एकेकाजीको लागि खतरनाक चान्स थियो, एकदमै राम्रो चान्स मिस गरिसकेका छन् उनले। अब हेरौँ आकाशुकी पेन भर्सेस एकेकाजीमा कसले निकाल्छ त फाइट। एकेकाजीसँग अहिले MK14 छ भने अब एकेकाजीको रस आइसकेको छ। एक्सका साथै MK14 ले एकेकाजीको एकदम जोसमा उनले रस हान्दै थिए, तर एकेकाजीलाई पनि डाउन गरिदिन्छन् यसका साथै। अब हाम्रो बेलुकी आउँछु रे ओके छ त यसका साथै। हाम्रो टिम 7 को 007 मनोज ओपीको डुओ प्लेयरहरूले पनि रस हान्दै हुनुहुन्छ। अब हेरौँ यहाँनिरको फाइट कसले निकाल्न सक्छ गाइज। अहिलेको लागि आकाशसुकी पेनसँग MK छ, यसको साथै खतरनाक नेड हुन सक्छ। यसका साथै ओ मागु टुरु लभलाई नकडाउन अनि MK को साथमा फिनिस। अब यहाँनिर टिम नम्बर 7 लाई एकदमै गाह्रो हुनसक्छ, उनी रस गरे भने एक आकाशसुकी पेन ब्रोसँग अब MK14 छ। हेरौँ अब चिकन डिनर कसले निकाल्न सक्छ त। दुईवटा टिमको सोलो सोलो प्लेयर चल्दैछन् एकदमै ओके। मनोज अप्पीले स्मोकको वाल बनाउँदैछन् अहिलेको लागि। हाम्रो टिम नम्बर 8 सँग MK14 छ, उनले रस हान्नुपर्ने हुन्छ, तर अहिलेको लागि आफूलाई बुस्ट गर्दैछन्। अब हेरौँ कुन चाहिँ प्लेयरले रस हान्छ त। एउटाले रस हान न हो गाइस, रस हान के हो यस्तो। एउटा प्लेयर छ कति लुट्छौ हौ, कति लुट्छौ। भक्का भक फाइट लिग्देऊ अनि चिकन डिनर खाऊ एउटाले। ओके ऱ्यान्डम फायर दिँदै हाम्रो 007 मनोज ओपी ब्रोले यहाँनिर ढोका फुटाली दिएका छन् भने आकाशसुकी पेन ब्रो अहिले कुनामा चिप्किँदै छन्। कति लुटेको हो, कति लुटेको। अब पनि एकजना मात्र प्लेयर बाँकी छ, त्यही पनि नेडहरू उठाउँदैछन् उनी। ओके यो नेडले केही गर्न सक्छ त, यो नेडले केही गर्छ जस्तो मलाई लागेन। हल्का टिम नम्बर 7 को प्लेयर फलब्याक गरिसकेका थिए भने अब जोन कता भन्छ त, उनले अर्को जोन पनि छर्छन् त। ओके पछाडिबाट ब्लु जोन आउँदैछ, डिभाइस iPhone 20 Pro Max कसको सोधेको हो, लेटेस्ट 20 Pro Max है। अब यहाँनिर जोनमा के भन्छ आकाशसुकी पेन प्रो जोनतिर जाने कोसिस गर्दैछन् अहिलेको लागि। हाम्रो 1:27 छ ब्लु जोन आउनको लागि। अब हाम्रो टिम नम्बर 7 को प्लेयरले स्पोर्ट गर्छन् त। ओके ओके यो फायर खतरनाक हुन सक्थ्यो, उनले बग्गी कन्टिन्यू फायर दिएको भए स्प्रे गर्ने डिभाइस iPhone 20 Pro Max फायर कन्टिन्यू गरेको भए बग्गी जलेर आरामसँग हाम्रो 007 मनोज ओपीले चिकन डिनर निकाल्न सक्थ्यो। तर अब उनलाई जोनमा जानको लागि एकदमै गाह्रो हुनसक्छ।
हाम्रो टिम नम्बर सेभेनको प्लेयरलाई अब उनी जोनमा जानको लागि भने अगाडि टिम नम्बर एटको प्लेयरले रोक्न सक्छन्, तर टिम नम्बर एटको प्लेयर फलब्याक गरेर अर्को साइडमा आइसकेका छन्। 007 मनोज अप्पीलाई यो कुराको चाहिँ थाहा छैन। अब 007 मनोज अप्पीलाई पनि जोनमा इन्टर गर्नुपर्ने हुन्छ। अब यहाँनिर आकाश सुकी पेनले जोन छेक्न सक्छन्, उनको लागि सर्टहरू कनेक्ट गर्ने कोसिस गर्दै गर्नुपर्ने हुन्छ। यसका साथै उनको सर्ट पनि कनेक्ट भइसकेको छैन, गाडी एकदमै जलाइदिएको छन् भने उनको यात्री पनि कम गराइदिइसकेका छन्। अब टिम नम्बर एटको प्लेयर जोनमा छन्, तर टिम नम्बर सेभेन 44 मिटर अगाडि छन्। ओपनमा जोन छ, टिम नम्बर सेभेनको अगाडि एकदमै ओपन छ। अब उनलाई गाह्रो हुन सक्छ। के गर्छन् त उनी? अब स्मोकको वाल बनाएर अगाडि जानुपर्ने हुन्छ। उनी एम्फोर प्लस सिक्स एक्सको आरिसको प्लेयर डिपी पनि छ उनीसँग। ओके, डिपी प्लस सिक्स एक्स ओके गयो। बेबी आउनु पर्दैन, डिप गएर बाहिर बसेर आराम गरिरहेछ बे यसले त। ओके, मनोज ब्रोको खतरनाक स्प्रे हुन सक्छ, तर उनले एकदमै मिस गरेका छन्। 20 HP आकाशुकी पेनलाई छोडिदिएका थिए। हल्का कनेज भएको भए उनले आरामसँग चिकन डिनर निकाल्न सक्थे। हाम्रो मनोज अप्पी ब्रोले दुईचोटिको चान्स मिस गरिसकेका छन्। अब हेरौँ के हुन्छ यहाँनिर, कुन चाहिँले निकाल्न सक्छ त चिकन डिनर। ओके, आकाशमा आउँदैछन् अहिलेको लागि। अब यहाँनिर के हुन सक्छ त, कसले निकाल्छ त फाइट हाम्रो सेभेन भर्सेस एट। आकाशुकी पिनको दुईजना प्लेयरहरू जोनबाट बाहिर छन् अलिकति अलिकति। मनोज ब्रोले आफ्नो हिल गर्नुपर्ने हुन्छ। कति चिच्याउन घाँटी दुखिसक्यो, कति लामो फाइट गराएको हो, दुईजना प्लेयर भएर पनि कति लामो फाइट गराएको हो। एउटालाई चिकन डिनर देऊ न हो, एउटालाई चिकन डिनर देऊ गाइज। गाइज जो नयाँ हुनुहुन्छ भट्टाभट सब्सक्राइब र सेयर हान्दिउँ त, सबैजनाले सेयर हान्दिउँ त, अनि लाइक हान्दिउँ। आज हाम्रो कहिलेकाहीँ त लाइक पनि अलिकति गरिदिउँ न हो, 20-30 लाइक पुऱ्याइदिउँ न हो गाइज, 20-30 लाइक पुऱ्याइदिउँ। ओके, मनोज ब्रोले यहाँनिर स्मोकको वाल बनाएर जोनतिर जाने कोसिस गर्दै हुनुहुन्छ। उहाँ अहिले 19 मिटर अगाडि हुनुहुन्छ। अब यहाँ हेर, टिम नम्बर एटको प्लेयर पनि अगाडि नै छन्, आइसक्छन्। यो नेड खतरनाक हुनसक्छ, तर उनी अहिलेको लागि फलब्याक गरिसकेका छन्। अब हाम्रो यहाँ एनाकोन्डा, ओके साप बनेको छैनन् अहिलेको लागि, सर्प बनेको छैनन्। आकाशुकीलाई एउटा नेड जानु पर्थ्यो मान्छे फिनिस, आरामसँग चिकन डिनर दुःखै नगरिकन, यहाँ म खर्च नगरिकन चिकन डिनर हुनसक्थ्यो। ओके, ब्याक फालेर ग्रोजाको साथमा छन् अहिलेको लागि मनोज ओप्पी भने। हाम्रो आकाशुकी पेन ब्रो म्यामके 14 को साथमा छन्। अब यहाँनिर के हुनसक्छ, ऱ्यान्डम फायर दिँदैछन् आकाशुकी पेन ब्रोले। ओके, अगाडि नै आएर ग्रोजा रिलोड गर्दैछन्। उनी ह्याम्पर पनि फालिदिइसकेको छन्। अब ग्रोजा भर्सेस ह्याम्के 14 कसले जित्छ त गाइस? दुईजना प्लेयरहरू जोनमा छैनन्, यहाँमा यिनीहरू त अझै जोनतिर जाने कोसिस गर्दैछन्। प्लेयरलाई स्पोर्ट गरेर मार्ने कोसिस गर न हो। ओके, आकाशुकी पेनलाई स्पोर्ट गरिसकेका छन् हाम्रो मनोज ओप्पी ब्रोले भने। आकाशुकी पेनले मनोज ओप्पीलाई गरे कि नै त, यसका साथै ग्रोजाको साथमा 007 मनोज ओप्पीले आरामसँग डाउन गरिदिन्छन् भने। 007 मनोज ओप्पीको 7 किलको साथमा चिकन डिनर छ भने सेकेन्ड पोजिसनमा आकाशुकीको प्लेयरहरू हुनुहुन्छ 5 किलको साथमा। अनि 3 छ AKA को प्लेयरहरू 4-2-6-1-7 किलको साथमा। अनि हाम्रो 2RGR ड्याडी वाइटी गोलु सरहरू हुनुहुन्छ 2-3-5 किलको साथमा। भने हाम्रो टिम नम्बर 5 को सम्बोध थापा र गोर्खाली युद्ध हुनुहुन्छ 1 किलको साथमा। टिम 6 को 1 किल, टिम 7 को 1 किल, अनि टिम 8 को 0 किल, अरू सबै 0 किलमा छ। लास्टमा टिम 13 को 1 किल रहेछ गाइज। यसका साथै अब हाम्रो सेकेन्ड म्याच मिरामार स्टार्ट हुन्छ। अब भट्टाभट प्लेयरहरू जोइन हुनु पऱ्यो हो गाइज, प्लेयरहरू जोइन हुनु पऱ्यो। यसका साथै हामी माइक हस्तान्तरण गर्छौँ। ओके, नोक्सिन नो स्किन गेमिङ आउनु पऱ्यो नि त खेल्न, के हो बारा। हेलो गाइज, वेलकम वेलकम। अलिउटा सर त चाहिँ
हेपेको होइन माका डक्स हेपेको किन हेप्ने हो र तिमीलाई तिमीलाई हेप्छु जस्तो लाग्छ। चार्ज मेरो छ अहिलेको लागि 38 मात्र छ। ल छिटो बाटाबाट ल नेक्स्ट गेम कतिखेर हुन्छ अब भइहाल्यो। गाइज बाटाबाट लाइक हानौँ, लाइक हानौँ, सेयर हानौँ, सब्सक्राइब हानौँ। हाम्रो मेरा मार्गो म्याजिस्टर डुँदैछ एकैछिनमा। अब हाम्रो रुम आइडी पासवर्ड आइसक्न लागिसकेको छ। अब रुम आइडी पासवर्ड क्रिएट गरौँ पहिलाको लागि। अनि त्यसपछि ए केटाहरू कति त्यो गरेको यार, ए इन्भाइट नआन न हो, इन्भाइट नआन। यसको साथ हाम्रो रुम आइडी पासवर्ड आइसकेको छ गाइज 3730892। बटाबट सबैले लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है त गाइज। हाम्रो क्लास एक्सको प्लेयर पनि देख्न सकिन्छ। अब छैन हाम्रो स्टार्टिङ टाइम अहिलेको लागि 50 स्टार्ट हुन्छ गाइज, 50 स्टार्ट हुन्छ। बटाबट सबैजना जोइन, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। बट्टा बटाउनु पऱ्यो नि त खै। हाम्रो वाचिङ के हो यो, वाचिङ त भएन नि त केटाहरू। लाइक 30 लाइक सुरन त बट्टाबाट, कसले लाइक गरेको छैन बट्टाबाट 30 लाइक सुरन त। बटाबाट एकदम खतरनाक पारामा 30 लाख सुरम। रुम आइडी पासवर्ड आइसकेको छ, पिन मात्र गरेको कि फेसबुकतिर नि सेयर भएको छ अहिले। बटाबाट जताततै सेयर गर्नु पऱ्यो केटाहरू है। थ्री सेभेन जिरो थ्री जिरो एट नाइन टू। ओके ओके, रोयलको प्लेयर आउँदैछन् अब देख्न सकिन्छ यहाँनिर। मिरामारको म्याचमा 50 क्रस हुनु पऱ्यो है। कतिजना हुन्छ त एके जङ्गे ब्रदर आउनु पऱ्यो। जङ्गेले लान्छ आज चिकन। बटाबाट सबैले फ्रेन्ड रिक्वेस्ट गरौँ मलाई, म सबैको एक्सेप्ट गर्छु बिस्तारै बिस्तारै। यहाँनिर देख्न सकिन्छ मेरो प्रोफाइल पिक्चर। अनकेडीको नुब्रामा गाइज बटाबाट लागि है। भाइ भाउजू नै चाहियो हामीलाई त अरे। ए इरा, इराले किरा, इरालाई किरा खुवाइदिनु पर्ला है अहिले फेरि। हाम्रो इरा ओपिन द च्याट गाइज बट्टाबाट सबैजना जोइन। मम याम्फोर पवन ओपी ए याम्फोरको स्क्वाड आउन हो। याम्फोरको स्क्वाड आउनु पऱ्यो नि त गाइज बट्टाबाट। सबैजना लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब हानौँ। अनि यसको साथमा अब देख्न सकिन्छ हाम्रो लागि यहाँनिर चारजना प्लेयरहरू आउनु। भाउजू कास्टर ओपी रे, भाउजूले खतरनाक गर्छ नि भने खतरनाक। मेरो बरु त्यस्तो त्यस्तो होइन, मलाई आउँदैन क्या केटाहरू, होइन आउँदैन मलाई। भोलि मेरो चर्को छ होइन, आवाज चर्को छ केटाहरू, त्यही भएर मात्र गरिदिने हो क्या। खतरनाक, एउटा गाउँमा करा होइन अर्को गाउँसम्म सुन्छ यो मान्छे कराइरहेछ भनेर। एकदम खतरा मान्छे हो नि म त। ओ चुप लाग है, चुप लाग अहिले फेरि। हाम्रो गोर्खाली युथ पनि आइसक्नु भएको छ, रोयल किलर जिआर सोल। यसको साथमा देख्न सकिन्छ अहिलेको लागि हाम्रो स्टार्टिङ टाइम। हाम्रो देख्न सकिन्छ 50 स्टार्ट हुन्छ गाइस, 14 मिनट मात्र बाकी छ। सबैजना जोइन गर्नुभएको छैन भने बट्टाबाट जोइन गर्ने, एकदम खतरनाक पारामा जोइन गर्नु पऱ्यो गाइस। ओ भाइ साहब के भएको यो, के भएको प्लेयरहरू, कता जाँदैछौ हो, कता जाँदैछौ, लाइभमा नि बस्दिउँ न कोही कोही। भट्टाबाट सबैजना, हामी त भट्टाबाट एकदम खतरनाक पारामा। खै त केटाहरू आएको, खै त केटाहरू आएको, छजना मात्र हो, यस्तो पाराले त चल्दैन त जिन्दगी। ओ केटाहरू यानि एक्सको प्लेयर आउनु पऱ्यो, भट्टाबाट आउनु पऱ्यो, आफ्नो ठाउँमा बस्नु पऱ्यो। म्याक्सी ब्रदर आइसक्नु भएको छ, 9 प्लेयरहरू जोइन भइसकेको छ। यसको साथमा अब भट्टाबाट गेम स्टार्ट हुन्छ। हाम्रो 50 स्टार्ट हुन्छ गाइस, 50 स्टार्ट हुन्छ हाम्रो मिरामारको म्याच। अब हेरौँ कसले चिकन डिनर लैजान्छ त आजको म्याचमा। हाम्रो मिरामारको म्याच आजको दोस्रो म्याच भनौँ कि तेस्रो म्याच भनौँ, सुरुमा हामीले लिभिक खेलेको थियौँ। अब छैन हेरौँ कसले लैजान्छ त चिकन डिनर अहिले। योभन्दा अगाडि हाम्रो कसले लगेको मलाई त्यति थाहा भएन है गाइस।
अबकोमा चाहिने कसले लैजान्छ मलाई पक्कै पनि यहाँनिर देख्न सकिन्छ। हाम्रो मनोज ब्रोहरूको टिम आइसक्नु भएको छ, अनि यसको साथ गोर्खाली युथलाई हाम्रो तिनवटा रेडमा देख्न सकिन्छ। भेनम ब्रदर अहिलेको लागि टिम फाइभमा बसिरहेको छन्। यहाँनिर म्याक्सी ब्रदर टिम 19 छन्। 9 प्लेयरहरू जोइन भइसक्नु भएको छ। रोयलको प्लेयरहरू यहाँनिर टिम नम्बर 1 देख्न सकिन्छ। जिआरको प्लेयरहरू अहिलेको लागि टिम नम्बर 2 छन्। अब हेरौँ कसले चिकन डिनर लैजान्छ। त गाइज बट्टाबट सबैजना जोइन हुने, सब्सक्राइब गर्ने, लाइक गर्ने, अनि त्यसपछि अब सपोर्ट त गर्नु परिहाल्यो नि गाइज। अबको लागि यहाँनिर देख्न सकिन्छ अहिलेको हाम्रो सब्सक्राइबर काउन्ट भने अहिलेको लागि देख्न सकिन्छ कति पुग्यो होला गाइज। ओके 907 पुगिसकेको छ। अब हेरौँ आज कुकुरले कति सपोर्ट देखाउँछन्, कतिजना सब्सक्राइबर बढ्छ होला त आज हाम्रो। 907 सब्सक्राइबर पुग्नु भएको छ है गाइज। ल सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन। 10.9K पुगिसकेको छ हाम्रो। लगभग 2 500 सब्सक्राइबर बढ्नु भएको छ। 2 भयो हामीले 500 स्टार्ट। कतिमा हुन्छ स्टार्ट ब्रदर? सोनी गेमिङ ब्रदर स्टार्ट हाम्रो अहिलेको लागि 50 हुन्छ। अनि यसको साथ हाम्रो सोनी गेमिङ बिग साउट आउट टु यु। मनोज गेमिङ ब्रदर बिग साउट आउट टु यु। हाम्रो देख्न सकिन्छ अहिलेको लाइभमा हाम्रो सबैजनाले लाइक गर्नुभएको छैन भने बट्टाबाट लाइक हानौँ, लाइक हानौँ, सेयर हानौँ, सब्सक्राइब हानौँ। अनि यसको साथमा अब म्याच स्टार्ट हुने टाइम हुन लागिसकेछ। केटाहरू बट्टाबाट आउनु पऱ्यो। यहाँनिर 1:40 भइसकेको छ। अब हेरौँ को को आउँछन् त आजको म्याच खेल्नको लागि। लिबिक ब्रदर भइसकेको छ, बलराम कार्की ब्रदर लिबिक भइसकेको छ है, लिबिक भइसकेको छ। प्लेयरहरू कम हुँदा हुन्छ, दिउँसो चाहिने प्लेयरहरू लगभग कम नै देखिन्छन् है। बेलुका चाहिने चान्स पनि पाउन गाह्रो हुन्छ। बेलुका हाम्रो 7 स्टार्ट हुन्छ गाइज है। 7 भक्का भक प्लेयरहरू आउनुपर्ने हुन्छ। बेलुका पनि आउनु होला खेल्नको लागि, स्क्वाड लिएर आउनु होला बेलुकाको लागि भने। अहिले चाहिँ नि अब यत्तिकै सोलो भर्सेस स्क्वाड हान्ने नै हान्न सक्नुहुन्छ तपाईँले। यात्री ब्रदरहरू नि आउँदैछन्, अब चाहिँ नि खतरनाक हुनसक्छ। आकाश सुकीको प्लेयर आइसकेको छन्, टिम नम्बर 7 बस्दैछन् उनीहरू अहिलेको लागि। टिम नम्बर 1 एल गड ब्रदर पनि आइसकेको छन्। अब हेरौँ जिआरको फुल टिम आउने होइन भने। ओ जिआरको प्लेयर को छ यहाँनिर लाइभमा? लाइभमा मलाई जिआरको प्लेयर को छ लाइभमा? खतरनाक हुनु पऱ्यो नि त गाइज, एकदम बवालम तरिकाले खेल्नु पऱ्यो है। सबैजना खतरनाक देखाउनु पऱ्यो। सब जब मारे ल ठिक छ। जिआर सोल ओपी ब्रदर खतरनाक तरिकाले आउनु भएको छ। जिआर सोल ओपी ब्रदर राम्रो गेम होस् है, बिग साउट टु यु जिआर सोल। अब हेरौँ अरूले कस्तो गेम देखाउन सक्छन् आजको यो म्याचमा। मिरामारको म्याच स्टार्ट हुँदैछ। हाम्रो 50-40 भइसकेको छ। अबको लागि 10 मात्र बाँकी, सबैजना प्लेयरहरू आइदिनु होला। अहिलेको लागि देख्न सकिन्छ हाम्रो नाइट सोल ब्रदर पनि आउँदैछन्, क्लास एक्स सुलझन ब्रदर आउँदैछन्। अब हेरौँ उनीहरूले कस्तो गेम देखाउँछन् त आजको लागि। नाइट सोल ब्रदर टिम नम्बर 2 बस्नु भएको छ। अब हेरौँ कस्तो गेम हुन्छ उनीहरूको। टिम 7 एकजना आउँदा हुन्छ है रे, टिम 7 एकजना आउँदा हुन्छ अरे। ल ठिक छ, आकाश सुकीको प्लेयरहरू आउनु भएको छ। यात्री ब्रदर पनि बसिरहेको छन् अहिलेको लागि। मिस रातुल्ला अनि सुशान्तलाई एड गर्नु रे। मिस रातुल्ला र सुशान्त ब्रदर, ओके मिस रातुल्ला र सुशान्त यार, ओके कसरी एड गर्ने यार केटाहरू नि? म त पागलै भइसकेँ भने केटाहरू यार। कसलाई फाल्ने हुन्छ? हाम्रो 0 ब्रदरलाई फाल्दिउँ अहिलेको लागि यार, पछि एड गरौँ ल। यसलाई नै फाल्दिउँ, के गर्ने त अब। केटाहरूलाई आफ्नै केटाहरूलाई फाल्नुपर्छ यार, खेल्न आउँदैनन् अनि किन राख्नु। ए बब ब्रदर त हाम्रै हुन्, अहिलेको लागि यतिलाई फाल्दिउँ। केटाहरू फिल्टर गर्ने बाँकी छ क्या अझै? ओके रायर्स गेमिङ ब्रदर बिग साउट आउट टु यु। आउनु पऱ्यो नि त खेल्न, बट्टाबाट आउनु पऱ्यो। यो बिफोर एफ सेडेक्स बिच हाम्रो के हो फ्रम सर्स रे। ओके एकचोटि सबैलाई यसो एड गर्नु त रे, एकचोटि सबैलाई एड गर्छु गाइज है, सबैलाई एड गर्छु। मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ, मैले पठाउन गाह्रो पर्न सक्छ अहिलेको लागि। यत्रो धेरै प्लेयरहरूलाई फ्रेन्ड रिक्वेस्ट गर्न गाह्रो पर्छ, सबैजनाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ, म सबैलाई एक्सेप्ट गर्छु। ड्याडी वाइटी ब्रदर आउने होइन भने। ए 2RZR प्लेयरहरू खै कटन ब्रदर नि आएको छन्, ल ए आर्म्सको प्लेयरहरू नि आउँदैछन्। ओके
नाइस जना भ्लगरहरू आइसक्नु भएको छ अब बट्टाबाट सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु परेको छ इन्भाइट हान्नु मलाई रे इन्भाइट हान्नु मलाई ब्रदर तिम्रो आइडी के छ सरोज नो पनि आउँदैछन् अब चाहिँ गाह्रो पर्न सक्छ प्लेयरहरूलाई सरोज नोभले यहाँनिर खतरनाक गेम प्ले देखाउन सक्छन् अब हेरौँ कसले खतरनाक गेम प्लेको साथमा खतरनाक चिकन डिनर लैजान्छ त गाइस गाइस तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो 10.9K सब्सक्राइबर कम्प्लिट भइसकेको छ अब छिट्टै 11K पनि पुग्छ छिट्टै हाम्रो 12K पनि पुग्छ गाइस सबैले लाइक गरिदिनु होला बट्टाबाट लाइक गर्नु होला सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई छिट्टै मेरो स्क्वाड आउँदैछ एकछिन रोक अरे ओके हाम्रो 1-2-3 मयङ्क ब्रदरको पनि स्क्वाड आउँदैछ अहिलेको लागि ल बट्टाबाट स्क्वाड लिएर आउँ केटाहरू 1-2-3 मयङ्क ब्रदरलाई देख्न सकिन्छ अहिलेको लागि टिम 2 बसेको छन् मयङ्क ब्रदर स्क्वाड आउँदैछ भने टिम 4 बस्यो टिम 4 केटाहरू अहिले छैनन् ओके सब हामी 3 आउँदैछौँ ओके ब्रदर ओके राइट्स गेमिङ ब्रदर बिग साउट आउट टु यु हाम्रो 1-2-3 मयङ्क ब्रदर बिग साउट आउट टु यु 50 हुन्छ ब्रदर डिडब्ल्यू किलर ब्रदर पनि आउनुपर्ने हुन्छ फियरको केटाहरू खै त फियरको आम न हो फियर ओके यसको साना देख्न सकिन्छ अहिलेको लागि हाम्रो 18 प्लेयरहरू आइसक्नु भएको छ अब हेरौँ कस्तो गेम निकाल्न सक्छन् त सबै प्लेयरहरूले सबैजनाले लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला 34 लाइक्स पुगिसक्छ 35 लाइक्स पुऱ्याउने टार्गेट अहिलेको लागि हाम्रो 10.9910 सब्सक्राइबर पुऱ्याइदिउँ त गाइस 910 सब्सक्राइबर पुऱ्याइदिउँ त सबैजनाले 3 आफ्नो साथीहरूलाई सेयर गरिदिउँ 909 पुगिसक्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद गाइज अब छिट्टै सब्सक्राइबरको अलर्ट पनि लिएर आउँछु मैले सब्सक्रिप्सन आएको अलर्ट पनि लिएर आउँछु अब छिट्टै मेरो पिसी पनि आउँदैछ गाइज पिसी पनि हुन्छ अब बिस्तारै सबै हुन्छ त्यसको लागि सबैले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई अहिलेको लागि भने हाम्रो म्याच स्टार्ट हुँदैछ मिरामारको अब हेरौँ कसले चिकन डिनर लैजान्छ त 6 मात्र बाँकी छ स्टार्ट हान्नु पऱ्यो मनोज ब्रदर 50 स्टार्ट हुने टाइम हो 50 केटाहरू राइट्स गेमिङ ब्रदर तिम्रो नाम के छ मलाई थाहा छैन ओके राइट्स ओके देखेँ ल ओके हामी आउँदैछौँ रे ओके ब्रदर ओके आउनु पऱ्यो नि त जिआर ओ जिआरको प्लेयर एकजना छ त ब्रदर जिआर सोल ब्रदर ड्याडलाई बोलाउन त ड्याडलाई ओके टुवार्जरको आज प्लेयरहरू मेन लाइनअपको केटाहरू खै त हो नोक्स विनय ब्रो साउट आउट विनय तामाङ ब्रदर बिग साउट आउट टु यु विनय तामाङ हो कि विनय हो जे भयो नि ब्रदर बिग साउट आउट है दाइ छिटो स्टार्ट गरौँ रे मनोज गेमिङ पिसी प्लेयर पनि छ ब्रदर रे हाम्रो नाइट सोल ब्रदर होला नि पिसी प्लेयर भनेको नाइट सोललाई छोडिदिउँ नि यत्तिकै रमाइलोको लागि खेल्दैछन् उनलाई त्यस्तो त्यो उस होइन कि हाम्रो नाइट सोल ब्रदर खै त नाइट सोल ब्रदर त्यत्तिकै उयो अब पिसी भयो नि नर्मल प्लेयर हो क्या धेरै हाई रेन्जको पिसी प्लेयर होइन है हान्न सक्छौँ हाम्रो मोबाइलको र उसको गेम बराबरै हो कि लगभग टेन्सन नलिग ओके हाम्रो विनय तामाङ ब्रदरको नाम ओमागु टुरु लभ ब्रदर बिग साउट आउट टु यु सबैजनाले टुरु लभ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना आउनु पऱ्यो हेलो बाबु गेमर ब्रदर वेलकम सबैजनालाई भट्टाभट लाइक हानौँ सब्सक्राइब हानौँ आजको म्याच हाम्रो मिरामारको ओके सोल्स अर्जुन ब्रदर आएको छ नि यहाँनिर देख्न सकिन्छ 0.80 केडीको साथमा हाम्रो गाउँको भाइहरू पनि आउनु भएको छ ओके यो हो नि त शैली गाइज भट्टाभट आउनु पऱ्यो नि त अब खतरनाक म्याच हुनसक्छ आजको म्याच हाम्रो मिरामारको स्टार्ट हुँदैछ बरु हामीलाई पछि बिर्सिनु है बरु हामीलाई पछि नबिर्स्यौँ है अरे जिआरको प्लेयरहरूलाई किन बिर्सिनु हाम्रो टिम आइसक्यो स्टार्ट अब ब्रदर अहिले लाइक सब्सक्राइब एन्ड ठोको ताली भट्टाभट अनि टाउकोमा लाउने टोपी अभिषेक ठाकुर ओपी गाइस टाउकोमा लाउने टोपी हाम्रो जिआर सोल ओपी भएन किन सटडाउन भएको रे के सटडाउन भयो ब्रदर सटडाउन के भयो ब्रदर सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिउँ त कट्टान बोलाउनु त रे कट्टान ब्रदर वेलकम हाम्रो रुममा सबैजनालाई वेलकम छ यात्री ब्रदर आम बट्टाबाट आम यहाँ ओके प्लेयरहरू आउँदैछन् थ्याङ्क यू ब्रदर भएन स्क्रिन अरे ब्रदर बेलुका हुन्छ नि त दिउँसो चाहिँ त्यो रमाइलोको लागि हो बेलुका आउनु न बेलुका यस्तो खतरनाक हुन्छ खतरनाक बेलुका त ब्रदर चान्स पाउन नि गाह्रो हुनसक्छ है
बेलुका आउनुपर्छ, 8 बजेपछि आउनुहोस्। राम्रो, धेरै प्लेयरसँग खेल्न मन लागे, प्र्याक्टिस गर्न मन छ भने बस्नुहोस् होइन। एड गर्नु दाइ एकचोटि सबैलाई, अरे सबैलाई बोलाइदिएको छु ल। ओके ओके ब्रो सुशान्त, ओके सुशान्त ब्रदर, ल ओके सुशान्त ब्रदरको एक्सेप्ट गरेको छैन मैले, सुशान्त ब्रदर एक्सेप्ट गरिसकेको छु ल। सुशान्त ब्रदर वेलकम, ड्याडलाई बोलाउनु पऱ्यो अरे। ड्याड खै त ड्याडलाई मैले देखेकै छैन भने, ड्याड अनलाइन थियो तर अब अफलाइन गइसक्यो क्या। लिली चुप लाग है यसको साना, ड्याडलाई मैले देखेको छैन है। 35 प्लेयरहरू आउँदैछन् त हो, प्लेयरहरू आउँदैछन्, किन टेन्सन लिएको ज्याड। के बरु त ड्याडलाई मैले देखिनँ के, हाम्रो ड्याड दुईजनै ड्याडी वाइटी र हाम्रो ड्याड अहिलेसम्म छैन नि त हो। ओके 50 स्टार्ट हुन्छ गाइज बट्टाबाट है, बेलुकादेखि डिस्कर्डबाट नि केटाहरू आउँछन् है, अहिलेको लागि भने डिस्कर्डमा छैनन्, बेलुका बेलुकादेखि डिस्कर्ड अहिलेको लागि लाइभबाट मात्र गरेको गाइज। 38 प्लेयरहरू आउनुभएको छ बट्टाबाट, मिरामारको म्याच स्टार्ट हुँदैछ, सबैजना आइदिउँ। 36 लाइक पुगेको छ, सबैजनाले लाइक गरिदिनु होला बट्टाबाट, लाइक गरिदिनु होला। यसको साथमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर अलिकति सपोर्ट देखाउनु होला हाम्रो च्यानललाई, छिटोभन्दा छिटो 11K। अनि त्यसको साथमा हाम्रो पिसी पनि आउँछ 11K पुगेको खण्डमा यहाँनिर। ओके ओके ल, एकजनाले सब्सक्राइब गरिदिउँ अनि त्यसको साथ हाम्रो पुग्छ अहिलेको लागि 10,910 सब्सक्राइबर पुग्नुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिउँ है, सब्सक्राइब गरिदिउँ। गाइज बट्टाबाट लाइक पनि हान्नु है, बट्टाबाट लाइक हान्नु पऱ्यो सबैजनाले, एकदम खतरनाक लाइक हान्नु पऱ्यो सबैजनाले, मिलेर हामीलाई सपोर्ट देखाउनु पऱ्यो अहिलेको लागि देख्न सकिन्छ हाम्रो च्यानलमा पनि। सबैलाई धेरै धेरै धन्यवाद, 700 टाइम पुगिसकेको छ, अब छिट्टै हाम्रो मेम्बरसिप र हाम्रो के अरे लाइभ डोनेसन पनि आउँदैछ, के अरे डोनेसन भन्छ कि के भन्छ अरे त्यसलाई, सुपर च्याट आउँदैछ अब, हेर कस्तो खतरनाक हुन्छ त। हाम्रो साथीहरूलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। एड हान्नु त के हो ब्रदर, तिम्रो नाम के छ ब्रदर, नाम के छ ब्रदरको? गाइज अब चाहिँ नि हाम्रो खतरनाक हुनसक्छ है, खतरनाक यहाँनिर देख्न सकिन्छ। सुशान्तलाई साउट आउट, सुशान्त ब्रदर बिग साउट आउट टु यु। अभिषेक ठाकुर ब्रदर तिम्रो नाम के छ, यहाँनिर जाम ब्रो, अरे एकछिनमा जाम, एड हान्नु त अरे। ओके ब्रदर के छ नाम भन, जाम जाम दाइ रे। ओके एकछिन एकछिन, ओके ल जाम केटाहरू जाम। 5 म्याप डाउनलोड गरेको छैन ल, ठिक छ केही भएन, 5 म्याप डाउनलोड नगर्नु भएको म आइएम रियली सरी, तपाईँहरूले म्याप डाउनलोड गरेर आउनुपर्ने हुन्छ। यसको साथमा एकपटक यो क्लियर अल गरिदिउँ न है, ओके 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 ल गाइज बट्टाबाट लाइक हानौँ अब, अब लाइक नहाने कहिले हान्ने, अब लाइक नहाने कहिले हान्ने। यसको साथमा यहाँनिर देख्न सकिन्छ टिम टूको प्लेयरहरूलाई, 007 मनोज ओपी ब्रदरलाई देख्न सकिन्छ। एड हान्नु दाइ छिटो रे, अरे ब्रदर नाम के छ तिम्रो, अनि के थाहा था नि मलाई, स्टार्ट भइसक्यो अब त ब्रदर, 50 आउनु पर्ने हो नि त तिमी यार, त्यहाँ रुम आइडी पासवर्ड पिन हुन्छ नि ब्रदर, अब रुम आइडी पासवर्ड त्यसै त पिन गरेको होइन नि ब्रदर तिमी, सरी ब्रदर है एड गर्न पाइनँ, तिम्रो नामै थाहा छैन यार मलाई। अभिषेक ठाकुर ब्रदर बिग साउट आउट टु, यसको साथमा टिम नम्बर 1 सरी न ब्रदरलाई देख्न सक्छ, टिम नम्बर 2 007 प्लेयरहरू छन्, टिम नम्बर 3 खट्टाको स्क्वाड छ अहिलेको लागि, टिम नम्बर 4 जिआर र एकेको मिक्स छ, टिम नम्बर 6 जिआर ड्याड, ओके जिआर ड्याड आउनु भएको रहेछ नि त, जे सोल ब्रदर यहाँनिर टिम नम्बर 6 यात्री ब्रदरहरूको, आकाश सुकीको प्लेयरहरूलाई टिम नम्बर 7, टिम नम्बर 8 नाइटको प्लेयर, ओके टिम नम्बर 8 अहिलेको लागि देख्न सकिन्छ यहाँनिर नाइट सोलहरू छन्। टिम नम्बर 11 इआरजीको प्लेयर श्री सुशान्त ब्रदर, ओके सुशान्त जुनियर म्याच स्टार्ट भइसकेको छ, देख्न सकिन्छ अहिलेको लागि। प्लेन 5 जाँदैछ मिनास दिल सुरको साइडबाट, हाम्रो वाटर ट्रिटमेन्ट हुँदै अगाडिपट्टि बढ्दैछन् हाम्रो प्लेयरहरू, अब हेरौँ कता कता झर्छन्। टिम नम्बर 20 ओ बाइस साहब, एकछिन एकछिन गाइज एकछिन एकछिन, मेरो नेट गइदियो, माकाडक्स भोसडीको औला, भोसडीको औलादै रहेछ नि, हेरि भोसडीको लाइन गइदियो, आइनो अरे यार, यही बेलामा यी सेवा लेन दिमाग खराब गर्छ अहिलेको लागि लाइभ स्ट्रिम।